तपाईँहरूलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ र यस भिडियो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी अन्तर्गत पढ्ने पेपर थ्रीको काउन्सिलिङ थ्योरिज एन्ड स्किल्स अन्तर्गत पढ्ने युनिट फोर बिहेभियर थ्योरी एन्ड टेक्निकमा पढ्ने कन्टेन्टहरूको बारेमा कुरा गर्न गइरहेको छु र आज म यस भिडियोमा बिहेभियरल टेक्निक अन्तर्गत पढ्ने हाम्रो बिहेभियर मोडिफिकेसन प्र्याक्टिस जसमा रिइन्फोर्समेन्ट एक्सटेन्सन र पनिसमेन्ट रहेको छ त्यसबारेमा कुरा गर्न म गइरहेको छु। आउनुहोस् सुरु गरौँ। बिहेभियर मोडिफिकेसन प्र्याक्टिस। बिहेभियर मोडिफिकेसन भनेको चाहिँ बिहेभियर चेन्ज गर्ने प्रोसिड्युरलाई जनाउने गर्छ र यसको चाहिँ यसमा यसले चाहिँ अपरेन्ट कन्डिसनको की प्रिन्सिपलहरूलाई इन्क्लुड गर्ने गर्छ। जस्तै हाम्रो चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट छ, नेगेटिभ रिइन्फोर्समेन्ट छ, एक्सटेन्सन, पोजिटिभ पनिसमेन्ट र नेगेटिभ पनिसमेन्ट रहेको छ। सबभन्दा सुरुमा हामी चाहिँ अपरेन्ट कन्डिसनिङको बारेमा थप जानकारी लिगौँ। अपरेन्ट कन्डिसन भनेको कस्तो एउटा सिकाइको एउटा मेथोड हो जसमा चाहिँ रिवार्ड र पनिसमेन्ट दिने गर्छ र जसले गर्दा बिहेभियर चाहिँ स्ट्रेन्थन बिहेभियर बन्ने या घट्ने कुरालाई डिटर्माइन गरिरहेको हुन्छ र अपरेन्ट कन्डिसनिङमा चाहिँ व्यक्तिहरूले एउटा पार्टिकुलर बिहेभियर र कन्सिक्वेन्सलाई चाहिँ एसोसिएट गर्ने गर्छन्। सिम्पली भन्दाखेरि चाहिँ अपरेन्ट कन्डिसनिङमा चाहिँ रिवार्ड र पनिसमेन्टले गर्दा बिहेभियर घट्ने वा बढ्ने गर्छ र अपरेन्ट कन्डिसनिङको मुख्य श्रेय बिएफ स्किनरलाई जान्छ जसले चाहिँ क्लासिकल कन्डिसनिङ चाहिँ एकदम सिम्पल भयो जसले चाहिँ मान्छेको बिहेभियरलाई डिटर्माइन अथवा कम्प्लिटली एक्सप्लेन गर्न सक्दैन भनेका थिए। त्यसैले उनले मानिसको बिहेभियर बुझ्न त्यसको लागि कुनै पनि बिहेभियरको कज र कन्सिक्वेन्सलाई हेर्नुपर्छ भनेका थिए र यसरी हाम्रो अपरेन्ट कन्डिसनिङको जन्म अथवा अपरेन्ट कन्डिसनिङको निर्माण भएको थियो र वान सेकेन्ड मैले फेरि भन्न चाहेँ अपरेन्ट कन्डिसनिङ यस्तो एउटा बिहेभियर लर्निङ मेथड हो जसमा चाहिँ रिवार्ड र पनिसमेन्ट कारणले गर्दा चाहिँ कुनै पनि बिहेभियरको स्ट्रेन्थेन अथवा बिहेभियर चाहिँ विक हुन्छ अथवा त्यो बिहेभियर अकर हुने चान्स बढ्छ अथवा त्यो बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ रिवार्ड र पनिसमेन्टले गर्दा। त्यसैलाई हामीले अपरेन्ट कन्डिसनिङ भन्ने गर्छौँ र एक अपरेन्ट कन्डिसनिङको प्रिन्सिपल अनुसार चाहिँ कुनै पनि बिहेभियर यदि त्यो बिहेभियर चाहिँ इन्डिभिजुअललाई मनपर्ने कन्सिक्वेन्सका साथ आउँछ एज अ कन्सिक्वेन्स भने चाहिँ त्यो बिहेभियर चाहिँ फ्युचरमा रिपिट हुने चान्स चाहिँ बढेर जान्छ र यदि कुनै पनि बिहेभियरको कन्सिक्वेन्समा चाहिँ इन्डिभिजुअललाई मन नपर्ने कुरा आउँछ भने त्यो बिहेभियरको रिपिट हुने चान्स चाहिँ घटेर जान्छ। र सबभन्दा सुरुमा छ हाम्रो रिइन्फोर्समेन्ट। आउनुहोस् रिइन्फोर्समेन्टको बारेमा कुरा गरौँ। रिइन्फोर्समेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसमा हाम्रो बिहेभियर चाहिँ स्ट्रेन्थेन्ड हुन्छ। रिइन्फोर्समेन्टले गर्दा हाम्रो बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ बढेर जान्छ। यहाँ दिएको छ रिइन्फोर्समेन्ट इज द प्रोसेस इन विच ए बिहेभियर इज स्ट्रेन्थेन्ड बाई द इमिडिएट कन्सिक्वेन्स द्याट रिलायबली फलोज इट्स अकरेन्स। वेन अ बिहेभियर इज स्ट्रेन्थेन्ड इट इज मोर लाइकली टु अकर अगेन इन द फ्युचर। यहाँ बेसिकली त्यही कुरा भनियो, रिइन्फोर्समेन्ट एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ बिहेभियरको अकर हुने चान्स चाहिँ जसले गर्दा बिहेभियरको अकर हुने चान्स चाहिँ बढेर जान्छ अथवा बिहेभियर चाहिँ हाम्रो स्ट्रेन्थेन्ड हुने गर्छ।
र यहाँ रिइन्फोर्समेन्टलाई डिफाइन गरिएको छ. रिइन्फोर्समेन्ट इज डिफाइन्ड एज फलोज, द अकरेन्स अफ ए पार्टिकुलर बिहेभियर इज फलोड बाई एन इमिडिएट कन्सिक्वेन्स द्याट रिजल्ट इन द स्ट्रेन्थनिङ अफ द बिहेभियर. यदि कुनै बिहेभियर पछि एउटा इमिडिएटली एउटा कुनै कन्सिक्वेन्स दिन्छ जसले गर्दा त्यो बिहेभियर स्ट्रेन्थेन्थ हुन्छ अथवा त्यो बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स बढेर जान्छ भने त्यसैलाई हामीले रिइन्फोर्समेन्ट भन्ने गरिन्छ. मैले वान सेकेन्ड फेरि भन्न चाहे, यदि कुनै बिहेभियर गर्दा अथवा हुँदाखेरि व्यक्तिले कुनै बिहेभियर गर्दाखेरि एउटा रिइन्फोर्समेन्ट दिन्छ जसले गर्दा त्यो बिहेभियर बलियो हुन्छ, अर्थात् त्यो बिहेभियर फ्युचरमा घट्ने चान्स अथवा फ्युचरमा हुने चान्स चाहिँ बढेर जान्छ भने त्यसैलाई हामीले रिइन्फोर्समेन्ट भन्ने गर्छौँ. र रिइन्फोर्समेन्टले मेनली बिहेभियरलाई स्ट्रेन्थेन गर्छ, बिहेभियरलाई बलियो गराउँछ, ताकि त्यो बिहेभियर चाहिँ हाम्रो फ्युचरमा अकर भइराखोस्. र वी क्यान डिटरमाइन द्याट अ बिहेभियर इज स्ट्रेन्थेन्ड वेन देयर इज एन इन्क्रिज इन इट्स फ्रिक्वेन्सी, ड्युरेसन, इन्टेन्सिटी अर स्पिड. र हामीले चाहिँ कुनै पनि बिहेभियर चाहिँ स्ट्रेन्थेन्ड भयो, कुनै पनि बिहेभियर चाहिँ पहिलाभन्दा झन् बलियो भनेर डिटरमाइन गर्न सक्छौँ तब जब उसको फ्रिक्वेन्सी बढ्दै जान्छ, त्यो बिहेभियरको अकर हुने नम्बर बढ्दै जान्छ, अनि त्यो बिहेभियरको ड्युरेसन, यदि त्यो बिहेभियर चाहिँ लामो समयसम्म गरिन्छ र त्यो बिहेभियरको इन्टेन्सिटी पहिलाभन्दा अझै कडासँग त्यो बिहेभियर गरियो भने र त्यो बिहेभियरको ल्याटेन्सी घट्यो भने अथवा स्पिड बढ्यो भने, यी चारवटा कुरा भयो भने कुनै पनि बिहेभियरलाई हामीले चाहिँ स्ट्रेन्थेन्ड अथवा कुनै पनि बिहेभियर हामीले बलियो भयो भन्न सक्छौँ. जसमा छ फ्रिक्वेन्सी बढ्यो भने, त्यो बिहेभियर गर्ने ड्युरेसन बढ्यो भने र त्यो बिहेभियरको इन्टेन्सिटी बढ्यो भने र त्यो बिहेभियरको स्पिड अथवा बढ्यो भने र ल्याटेन्सी घट्यो भने भन्नाले चाहिँ, जस्तै मैले चाहिँ कुर्सीमा बस्ने बित्तिकै मैले टिभी खोल्छु, सुरु सुरुमा म कुर्सीमा बसेको 10 मिनटपछि टिभी खोल्थेँ भने अहिले आएर म कुर्सीमा बस्ने बित्तिकै 5 मिनट टिभी खोल्छु भने त्यो मेरो बिहेभियरको ल्याटेन्सी घट्यो. कुर्सीमा बस्नु भनेको चाहिँ ट्रिगर हो अथवा क्यू हो, एन्टिसिडेन्ट हो, र टिभी खोल्नु भनेको चाहिँ बिहेभियर भयो. टिभी खोलेपछि त तिमीलाई राम्रो राम्रो कुरा आउँछ, मलाई मनपर्ने कुरा आउँछ, त्यो त रिइन्फोर्समेन्ट भइहाल्यो, पोजिटिभ रिइन्फोर्समेन्ट, अथवा जसले गर्दा मेरो टिभी हेर्ने बिहेभियर चाहिँ बलियो भएर जान्छ. र यहाँ ल्याटेन्सी घट्नु भनेको चाहिँ पहिला चाहिँ म कुर्सीमा बसेको 10 मिनटपछि टिभी खोल्थेँ भने अहिले आजल चाहिँ आएर मैले कुर्सीमा बसेको 5 मिनटमा टिभी खोल्छु, यसैलाई हामीले ल्याटेन्सी भन्छौँ. त्यो कुनै पनि एन्टिसिडेन्ट क्यू वा ट्रिगर र बिहेभियर बिचको टाइमलाई घट्नलाई हामीले डिक्रिज इन ल्याटेन्सी भन्ने गर्छौँ. अ बिहेभियर द्याट इज स्ट्रेन्थेन्ड थ्रु द प्रोसेस अफ रिइन्फोर्समेन्ट इज कल अपरेन्ट बिहेभियर. यदि कुनै बिहेभियर चाहिँ रिइन्फोर्समेन्टको प्रोसेसबाट चाहिँ स्ट्रेन्थेन्ड हुन्छ, बलियो हुन्छ, अथवा यसको अकर हुने चान्स चाहिँ बढेर जान्छ भने त्यस्तो बिहेभियरलाई हामीले चाहिँ अपरेन्ट बिहेभियर भन्ने गर्छौँ. र अपरेन्ट बिहेभियर चाहिँ इन्भाइरोमेन्टमा एक्ट गरेर एउटा कन्सिक्वेन्स दिने गर्छ, जुन कन्सिक्वेन्सले गर्दा चाहिँ त्यो बिहेभियर चाहिँ फ्युचरमा हुने चान्स चाहिँ बढेर जान्छ, अथवा अपरेन्ट बिहेभियरले इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्छ, जसले गर्दा एउटा कन्सिक्वेन्स प्रड्युस गर्ने गर्छ, जसले चाहिँ त्यो बिहेभियर अकर हुने चान्स चाहिँ डिटरमाइन गर्ने गर्छ. र यदि कुनै पनि कन्सिक्वेन्सले बिहेभियरलाई अपरेन्ट बिहेभियरलाई स्ट्रेन्थेन गर्छ, अपरेन्ट बिहेभियरलाई बलियो गराउँछ, अथवा यदि कुनै पनि कन्सिक्वेन्सले अपरेन्ट बिहेभियर फ्युचरमा अकर हुने चान्स बढाएर जान्छ भने त्यस्तो कुरालाई हामीले रिइन्फोर्सर भन्ने गर्छौँ. वान सेकेन्ड मैले फेरि भन्न चाहे, यदि कुनै कन्सिक्वेन्सले अपरेन्ट बिहेभियरको
फ्युचरमा अकर हुने चान्स चाहिँ बढाएर जान्छ अथवा अपरेन्ट बिहेभियरलाई बलियो गराउँछ भने त्यस्तो कुरालाई हामीले रिइन्फोर्सर भन्ने गर्छौँ. त्यस्तो कन्सिक्वेन्सलाई हामीले रिइन्फोर्सर भन्ने गर्छौँ. र हामीसँग चाहिँ यहाँ पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट रहेको छ. हामीले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो नाममा पोजिटिभ अथवा नेगेटिभ लेखेन खासै फरक परेन. हामीले हेर्ने भनेको रिइन्फोर्समेन्ट हो र रिइन्फोर्समेन्ट भन्ने बित्तिकै कुनै पनि बिहेभियरलाई स्ट्रेन्थन गरिएको बुझिन्छ, कुनै पनि बिहेभियरलाई बलियो गराएको बुझिन्छ अथवा कुनै पनि बिहेभियरको फ्युचरमा अकर हुने चान्स बढाएको भन्ने बुझिन्छ. र यहाँ पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट लेख्न खोजेको छ, मैले नेगेटिभ रिइन्फोर्समेन्ट लेख्न छुट्याएको छु. र पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्टको फरक यति हो कि कुनै पनि बिहेभियर गरेपछि त्यसको कन्सिक्वेन्स कस्तो आउँछ, त्यसैले नै हाम्रो पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्टको डिटर्माइन गर्ने गर्छ त्यो रिइन्फोर्समेन्ट पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा. र पोजिटिभ रिइन्फोर्समेन्ट चाहिँ हाम्रो यसरी डिफाइन गरिएको छ, यदि कुनै बिहेभियर अकर गरेपछि, यदि कुनै बिहेभियर घटेपछि त्यसमा चाहिँ कुनै स्टिमुलस, कुनै कुरा एड गरिन्छ भने चाहिँ अथवा त्यो स्टिमुलसको इन्टेन्सिटी बढाइन्छ भने चाहिँ त्यो बिहेभियर बलियो हुन्छ भने त्यस्तो रिइन्फोर्समेन्टलाई हामीले पोजिटिभ रिइन्फोर्समेन्ट भन्ने गरिन्छ. वान्स अगेन मैले फेरि भन्न चाहेँ, यदि कुनै बिहेभियर अकर भएपछि पोजिटिभ स्टिमुलस एड गरिन्छ अथवा रिइन्फोर्सर एड गरिन्छ अथवा त्यो रिइन्फोर्सरको इन्टेन्सिटी बढाइन्छ भने बढाइन्छ र त्यही बढाएको हुनाले अथवा पोजिटिभ रिइन्फोर्सर अथवा स्टिमुलस एड गरेको हुनाले चाहिँ बिहेभियर स्ट्रेन्थन भयो, बिहेभियर बलियो भएर आयो भने चाहिँ त्यसलाई हामीले पोजिटिभ रिइन्फोर्समेन्ट भन्ने गर्छौँ. र बेसिकली बुझ्नुपर्ने कुरा के भन्दाखेरि पोजिटिभ रिइन्फोर्समेन्टमा हामीले कुनै कन्सिक्वेन्स चाहिँ एड गर्ने गर्छ जसले गर्दा चाहिँ त्यो बिहेभियर चाहिँ बलियो भएर जान्छ र त्यो बिहेभियरको फ्युचरमा अकर हुने चान्स पनि बढेर जान्छ. र हामीले चाहिँ कुनै पनि बिहेभियरलाई रिइन्फोर्स गर्ने स्टिमुलसलाई चाहिँ हामीले रिइन्फोर्सर भन्ने गर्छ. र रिइन्फोर्सर जेनरली चाहिँ व्यक्तिलाई मनपर्ने किसिमको हुन्छ, मनपर्ने किसिमको स्टिमुलस हुन्छ. र अर्को छ हाम्रो नेगेटिभ रिइन्फोर्समेन्ट. नेगेटिभ रिइन्फोर्समेन्ट भनेको के भन्दाखेरि यदि कुनै बिहेभियर अकर भएपछि एउटा कन्सिक्वेन्स आउँछ र त्यो कन्सिक्वेन्समा चाहिँ हामीले कुनै पनि स्टिमुलसलाई रिमुभ गऱ्यौँ अथवा त्यो विशेष गरेर व्यक्तिलाई मनपर्ने स्टिमुलसलाई नेगेटिभ रिइन्फोर्समेन्ट भनेको एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ एउटा बिहेभियर अकर भएपछि कुनै पनि कुरा एज अ कन्सिक्वेन्स निकालिन्छ अथवा घटाइन्छ भने त्यो बिहेभियर स्ट्रेन्थन हुन्छ र त्यसैलाई हामीले नेगेटिभ रिइन्फोर्समेन्ट भन्ने गर्छौँ. र नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले बुझ्नुपर्ने खास कुरा के हो भन्दाखेरि चाहिँ नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले स्टिमुलसलाई निकाल्ने गरिन्छ. फर एक्जाम्पल यदि मेरो कुनै पनि मैले होमवर्क गर्ने बानी चाहिँ बलियो गराउनु छ, मेरो पढ्ने बानी बलियो गराउनु छ भने त्यहाँ चाहिँ हाम्रो नेगेटिभ रिइन्फोर्समेन्टमा के गरिन्छ भन्दाखेरि चाहिँ मलाई मन नपर्ने, मैले होमवर्क गरेपछि मलाई मन नपर्ने स्टिमुलसलाई बाहिर निकालिन्छ एज अ रिवार्ड, एज अ कन्सिक्वेन्स, जसले गर्दा मेरो फ्युचरमा होमवर्क गर्ने चान्स चाहिँ बढेर जान्छ. यहाँ ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ रिइन्फोर्समेन्ट आउने बित्तिकै चाहिँ कुनै पनि बिहेभियर चाहिँ बलियो हुने गर्छ अथवा स्ट्रेन्थेन्थ हुने गर्छ र नेगेटिभ जोडिएर आयो भने चाहिँ कन्सिक्वेन्समा हामीले चाहिँ स्टिमुलसलाई बाहिर निकालिन्छ, त्यो स्टिमुलस चाहिँ हाम्रो चाहिँ एभर्सिभ स्टिमुलस हुने गर्छ. एभर्सिभ स्टिमुलस भनेको चाहिँ व्यक्तिलाई मन नपर्ने खालको स्टिमुलस हो, अनप्लिजेन्ट स्टिमुलस हो, जसले गर्दा चाहिँ हाम्रो बिहेभियर चाहिँ स्ट्रेन्थेन्थ हुने गर्छ, हाम्रो बिहेभियर चाहिँ बलियो हुने गर्छ.
र फरक यति हो, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्टमा फरक के छ भन्दाखेरि चाहिँ पोजिटिभ रिइन्फोर्समेन्टमा हामीले कुनै कुरा राखिन्छ र नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले कुनै कुरा निकालिन्छ। तर दुइटैले गर्ने काम चाहिँ एउटै हो, दुइटैले चाहिँ हाम्रो बिहेभियरलाई रिइन्फोर्स अथवा हाम्रो बिहेभियरलाई स्ट्रेन्थेन गर्ने गर्छन्। सायद बुझ्नुभयो होला अहिले मैले भनेपछि, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्ट दुइटैले हाम्रो बिहेभियरलाई स्ट्रेन्थेन अथवा बलियो गर्ने गर्छन्। तर पोजिटिभ र नेगेटिभ आउने बित्तिकै पोजिटिभमा हामीले व्यक्तिलाई मनपर्ने स्टिमुलस अथवा रिइन्फोर्सरलाई राख्छौँ अथवा त्यसको इन्टेन्सिटी बढाउँछौँ भने, नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले व्यक्तिलाई मन नपर्ने स्टिमुलस निकाल्छौँ अथवा त्यस्तो स्टिमुलस व्यक्तिलाई मन नपर्ने एभर्जिभ स्टिमुलसको हामीले इन्टेन्सिटी डिक्रिज गर्छौँ। पोजिटिभ भन्ने बित्तिकै राख्ने, नेगेटिभ भन्ने बित्तिकै निकाल्ने, र रिइन्फोर्समेन्ट भन्ने बित्तिकै कुनै पनि बिहेभियरलाई स्ट्रेन्थेन गर्ने। र स्टिमुलस भनेको त्यस्तो अब्जेक्ट हो जुन चाहिँ हाम्रो इन्द्रिय, हाम्रो सेन्स अर्ग्यानले डिटेक्ट गर्ने गर्छन् र त्यसले चाहिँ एउटा बिहेभियरको, एउटा पर्सनको बिहेभियरलाई इन्फ्लुएन्स गर्ने गर्छ। र त्यस्तो स्टिमुलस चाहिँ एउटा फिजिकल इन्भाइरोमेन्ट पनि हुनसक्यो अथवा सोसियल इन्भाइरोमेन्ट पनि हुनसक्यो। इन पोजिटिभ रिइन्फोर्समेन्ट द स्टिमुलस द्याट इज प्रेजेन्टेड अर द्याट एपियर्स आफ्टर द बिहेभियर इज कल्ड पोजिटिभ रिइन्फोर्सर। र पोजिटिभ रिइन्फोर्समेन्टमा जुन स्टिमुलस प्रेजेन्ट गरिन्छ जसले गर्दा चाहिँ व्यक्तिको त्यो बिहेभियर गर्ने चान्स चाहिँ बढेर जान्छ, त्यसलाई हामीले पोजिटिभ रिइन्फोर्सर भन्ने गर्छौँ। र पोजिटिभ रिइन्फोर्सर मेनली चाहिँ कुनै पनि इन्डिभिजुअललाई मनपर्ने, इन्डिभिजुअलले चाहेको अथवा इन्डिभिजुअलले खोजेको कुराहरू पढ्ने गर्छ। र हाम्रो अर्को छ एभर्सिभ स्टिमुलस। एभर्सिभ स्टिमुलस भनेको नेगेटिभ रिइन्फोर्समेन्टमा जुन कुरा निकालिन्छ, जुन स्टिमुलस निकालिन्छ, त्यो स्टिमुलसलाई हामीले एभर्सिभ स्टिमुलस भन्ने गर्छौँ। एभर्सिभ स्टिमुलस मेनली त कुनै पनि इन्डिभिजुअललाई मन नपर्ने अथवा इन्डिभिजुअलले झिझो मान्ने कुराहरू हुने गर्छ। जस्तै दिनमा मैले 2 घन्टा लुगा धुन्छु तर मलाई लुगा धुन मन पर्दैन, यदि मैले दिनमा 1 घन्टा पढेँ भने कसैले मेरो लुगा धुने समय चाहिँ 2 घन्टाबाट 1 घन्टा बनाइदियो भने त्यो चाहिँ मेरो लागि नेगेटिभ रिइन्फोर्समेन्ट हुने गर्छ। किनकि लुगा धुने काम मैले दिनमा 2 घन्टा गर्थेँ तर त्यो काम चाहिँ मलाई मन पर्थेन, र अर्को व्यक्ति आएर मलाई भन्छ, यदि तिमीले पढ्यौ भने, तिमीले दिनमा 1 घन्टा पढ्यौ भने तिम्रो लुगा धुने समय चाहिँ मैले 2 घन्टाबाट 1 घन्टा बनाइदिन्छु अथवा तिम्रो लुगा धुने समय चाहिँ मैले घटाउँछु एज अ कन्सिक्वेन्स भने, मैले 1 घन्टा पढ्छु र त्यो व्यक्तिले मेरो लुगा धुने समय चाहिँ घटाइदिन्छ, 2 घन्टाबाट 1 घन्टा बनाइदिन्छ, जसले गर्दा मेरो पढ्ने बिहेभियरलाई स्ट्रेन्थेन हुन सहयोग पुऱ्याउँछ अथवा जसले गर्दा मेरो पढ्ने बिहेभियर चाहिँ बढेर जान्छ अथवा पढ्ने बिहेभियरको अकरेन्स बढेर जान्छ। र त्यस्तो स्टिमुलस, यहाँ लुगा धुने कुरा भयो, लुगा धुने मलाई मन पर्दैन, र त्यस्तो स्टिमुलसलाई हामीले एभर्जिभ स्टिमुलस भन्छ। एभर्जिभ स्टिमुलस भनेको कुनै पनि इन्डिभिजुअललाई मन नपर्ने स्टिमुलसलाई हामीले एभर्जिभ स्टिमुलस भन्ने गर्छन्। तर त्यस्तो स्टिमुलस पेनफुल होला अथवा व्यक्तिले नचाहेको कुरा होला अथवा व्यक्तिलाई झिझो लाग्ने कुरा होला, जुन कुरा निकालियो भने व्यक्तिको त्यो बिहेभियर अकर हुने चान्स चाहिँ बढेर जान्छ। र एउटा महत्त्वपूर्ण कुरा ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नेगेटिभ रिइन्फोर्समेन्ट भनेको चाहिँ पनिसमेन्ट होइन। मैले यहाँ एकदम क्लियर भएर भन्न चाहेँ, रिइन्फोर्समेन्ट भन्ने बित्तिकै हाम्रो चाहिँ कुनै पनि बिहेभियर घट्ने चान्स अथवा कुनै पनि बिहेभियर फ्युचरमा अकर हुने चान्स चाहिँ बढेर गयो भने चाहिँ हामीले त्यसलाई चाहिँ रिइन्फोर्समेन्ट भन्ने गर्छौँ। र यदि कुनै पनि बिहेभियर फ्युचरमा अकर हुने चान्स घटेर गयो
त्यसको फ्युचरमा अकर हुने चान्स घटेर गयो अथवा त्यो बिहेभियर विक भयो भने चाहिँ हामी त्यसलाई पनिसमेन्ट भन्ने गर्छौँ। र मान्छेहरू चाहिँ मेनली चाहिँ यो नेगेटिभ रिइन्फोर्समेन्ट र पनिसमेन्ट एउटै हो भन्ने कुरामा चाहिँ एउटै हो भनेर चाहिँ कन्फ्युज हुने गर्छ। तर यस्तो होइन, हामीले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ रिइन्फोर्समेन्ट र पनिसमेन्ट हो। रिइन्फोर्समेन्ट भन्ने बित्तिकै कुनै पनि बिहेभियर चाहिँ स्ट्रेन्थन अथवा बलियो भएर जान्छ भने, पनिसमेन्ट भन्ने बित्तिकै कुनै पनि बिहेभियर चाहिँ विक अथवा कमजोर भएर जान्छ। र हामीले ख्याल गर्नुपर्ने कुरा भनेको नेगेटिभ भन्ने बित्तिकै खराब अथवा ऊ होइन, नेगेटिभ भनेको चाहिँ कुनै कुरा निकालिएको भन्ने कुरा बुझ्नु पऱ्यो, पोजिटिभ भन्ने बित्तिकै कुनै कुरा राखिएको भन्ने कुरा बुझ्नु पऱ्यो। वान्स अगेन, नेगेटिभ भन्ने कुरा आयो, नेगेटिभ भन्ने वर्ड जोडियो भने कुनै कुरा निकालिएको भन्नु पऱ्यो, पोजिटिभ भन्ने वर्ड जोडियो भने कुनै कुरा राखिएको भन्ने जोड्न बुझ्न पऱ्यो। र हाम्रो यहाँ पोजिटिभ रिइन्फोर्समेन्टको एक्जाम्पल दिएको छ, यदि बच्चाले राम्रो बिहेभ गर्छ भने एज अ कन्सिक्वेन्स उसको टेलिभिजन हेर्ने टाइम बढाइन्छ भने, त्यो बिहेभियर त्यो बच्चाको राम्रो बिहेभियर देखाउने बानी अथवा राम्रो बिहेभियर अकर हुने चान्स चाहिँ बढेर जान्छ। यहाँ चाहिँ यो टेलिभिजन वाचिङ टाइम, टेलिभिजन हेर्ने समय बढाइएको चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट, पोजिटिभ रिइन्फोर्सरको रूपमा काम गर्छ। जुन स्टिमुलस हामीले राखियो जसले गर्दा चाहिँ त्यो बच्चाको त्यो बिहेभियर बढेर गयो, त्यसलाई हामीले पोजिटिभ रिइन्फोर्सर भन्ने गर्छौँ। र पोजिटिभ रिइन्फोर्सर कन्सिक्वेन्सको रूपमा दिँदाखेरि त्यो व्यक्तिको बिहेभियरमा इन्क्रिज, बिहेभियरको अकरेन्समा इन्क्रिज भएर आउँछ। र नेगेटिभ रिइन्फोर्समेन्टको एक्जाम्पल पनि दिएको छ यहाँ, यदि बच्चाले राम्रो व्यवहार गर्यो भने देखायो भने उसको होमवर्क हामीले घटाइयो भने पनि त्यो बच्चाले राम्रो व्यवहार गर्ने चान्स चाहिँ बढेर जान्छ। हामीले यहाँ के डिफ्रेन्स के गर्न पऱ्यो भन्दाखेरि चाहिँ पोजिटिभमा हामीले इन्क्रिज गरियो कुनै पनि स्टिमुलस, नेगेटिभमा हामीले कुनै पनि स्टिमुलस चाहिँ डिक्रिज गरियो, तर दुइटैले गर्ने काम चाहिँ एउटै हो। जस्तै पोजिटिभ रिइन्फोर्समेन्टमा पनि त्यो बच्चाको राम्रो व्यवहार देखाउने बिहेभियर अथवा त्यो व्यवहारले राम्रो व्यवहार त्यो बच्चाले राम्रो व्यवहार देखाउने चान्स चाहिँ बढेर गयो, नेगेटिभ रिइन्फोर्समेन्टमा पनि त्यो व्यवहारले त्यो बच्चाले राम्रो व्यवहार देखाउने चान्स चाहिँ बढेर गयो। फरक के छ? फरक पोजिटिभ रिइन्फोर्समेन्टमा हाम्रो चाहिँ पोजिटिभ रिइन्फोर्सर अथवा त्यो बच्चालाई मनपर्ने कुरा इन्क्रिज गरियो, नेगेटिभ रिइन्फोर्समेन्टमा एभर्जिभ स्टिमुलस त्यो बच्चालाई मन नपर्ने कुरा हामीले डिक्रिज गरियो। र दुइटैको असर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बच्चाले राम्रो व्यवहार देखाउने चान्स चाहिँ बढेर गयो अथवा त्यो बच्चाको बिहेभियर चाहिँ स्ट्रेन्थेन्ड भएर गयो। यहाँ लेखिएको छ बोथ इन्क्रिजिङ अर डिक्रिजिङ द स्टिमुलस स्ट्रेन्थेन्स द बिहेभियर। यहाँ स्टिमुलस दुइटै रिइन्फोर्समेन्टमा, पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्टमा स्टिमुलस इन्क्रिज र डिक्रिज गर्दाखेरि बिहेभियर चाहिँ स्ट्रेन्थन भयो। पोजिटिभ रिइन्फोर्समेन्टमा हामीले त्यो बच्चालाई मनपर्ने कुरा राखिदियौँ र नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले त्यो बच्चालाई मन नपर्ने कुरा निकालिदियौँ, जसले गर्दा त्यो बच्चाको चाहिँ बिहेभियर अकर हुने चान्स बढेर गयो। यसलाई हामीले रिइन्फोर्समेन्ट भन्ने गर्छौँ। र अर्को छ एक्सटिङ्सन। जस्तै हामीले यो रिइन्फोर्समेन्टमा के हेऱ्यौँ भन्दाखेरि, रिइन्फोर्समेन्टमा यदि कुनै बिहेभियरमा चाहिँ रिइन्फोर्स बिहेभियरमा चाहिँ व्यक्तिलाई मनपर्ने कुरा एज अ कन्सिक्वेन्सको रूपमा दिइन्छ, एउटा बिहेभियर अकर गरेपछि एज अ कन्सिक्वेन्सको रूपमा व्यक्तिलाई मनपर्ने कुरा दिइन्छ भने त्यस्तो बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ बढेर जान्छ। तर यदि त्यस्तो त्यो व्यक्तिले त्यो बिहेभियर गरेपछि पनि उसलाई चाहिँ रिइन्फोर्स गरिन्न, उसलाई रिइन्फोर्समेन्ट दिइन्न, उसलाई मनपर्ने कुरा कन्सिक्वेन्सको रूपमा दिन छोडियो भने चाहिँ त्यो बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ घटेर जान्छ। यही प्रोसेसलाई हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ। वान्स अगेन, मैले फेरि भन्न चाहेँ, रिइन्फोर्समेन्टमा स्पेसली पोजिटिभ रिइन्फोर्समेन्टमा एउटा
रिइन्फोर्सरको रूपमा कुनै कुरा दिइने गर्छ अथवा रिइन्फोर्समेन्टमा कन्सिक्वेन्सको रूपमा चाहिँ एउटा कुनै कुरा दिइने गर्छ जसले गर्दा चाहिँ त्यो बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ बढेर जान्छ फ्युचरमा तर यदि त्यो बिहेभियर अकर भएपछि पनि त्यो बिहेभियर देखाएपछि पनि अथवा गरेपछि पनि कुनै रिइन्फोर्सर कुनै पनि रिइन्फोर्समेन्ट दिइन्न भने त्यो बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ घटेर जान्छ अथवा त्यो बिहेभियर चाहिँ स्टप हुन्छ यसरी रिइन्फोर्समेन्ट दिन छोडेपछि बिहेभियर स्टप हुने प्रोसेसलाई चाहिँ हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ जस्तै मैले यो भिडियोहरू बनाउने गर्छु मैले यो भिडियोहरू चाहिँ युट्युबमा राख्ने गर्छु र युट्युबमा राखेपछि मैले यो भिडियोहरू चाहिँ आफ्नो फेसबुक ग्रुपमा हाम्रो कलेजको पिजिडिसिपी ग्रुपको फेसबुक ग्रुपमा मैले यो भिडियो सेयर गर्ने गर्छु र साथीहरूले मेरो भिडियोमा लाइक गरेर कमेन्ट गरेर मलाई धन्यवाद दिनुहुन्छ जसले गर्दा मलाई जसले चाहिँ मेरो लागि चाहिँ पोजिटिभ रिइन्फोर्सरको काम गर्ने जसले गर्दा चाहिँ मलाई चाहिँ जुन कुरा मलाई मनपर्छ एज अ कन्सिक्वेन्सको रूपमा चाहिँ अरूको लाइक कमेन्ट पोजिटिभ कमेन्ट त्यसले चाहिँ पोजिटिभ रिइन्फोर्सरको रूपमा काम गर्छ र यसले गर्दा चाहिँ मेरो बिहेभियर चाहिँ मेन्टेन भइरहेको हुन्छ मेरो यो भिडियो बनाउने बिहेभियर अथवा मेरो चाहिँ यो फेसबुकमा सेयर गर्ने बिहेभियर चाहिँ मेन्टेन भएर बसेको हुन्छ तर यदि साथीहरूले चाहिँ मेरो भिडियोमा लाइक र कमेन्ट गर्न छोड्नुहुन्छ भने मेरो यस्तो यो भिडियोहरू सेयर गर्ने चान्स अथवा भिडियो बनाउने चान्स चाहिँ भिडियो बनाउने बिहेभियर चाहिँ घटेर जान्छ अथवा स्टप नै हुन्छ यसैलाई हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ र हुन्छ कि मैले फेरि भन्न चाहे मेरो यो भिडियो बनाउने र मेरो फेसबुक ग्रुपमा सेयर गर्ने बिहेभियर साथीहरूको लाइक र कमेन्ट जुन चाहिँ पोजिटिभ रिइन्फोर्सरको रूपमा काम गरिरहेको छ त्यसले गर्दा मेन्टेन भइरहेको हुन्छ एउटा पोजिटिभ रिइन्फोर्सर लाइक र पोजिटिभ कमेन्टले गर्दा मेन्टेन भइरहेको छ यदि साथीहरूले चाहिँ त्यो लाइक र कमेन्ट अथवा त्यो पोजिटिभ रिइन्फोर्समेन्ट दिन छोड्नुहुन्छ मेरो यो भिडियो बनाउने चान्स अथवा मैले यो भिडियो फेसबुकमा सेयर गर्ने चान्स चाहिँ घटेर जान्छ अथवा मैले स्टप नै गर्छु यसरी रिइन्फोर्समेन्ट नदिँदाखेरि अथवा रिइन्फोर्स नगर्दाखेरि बिहेभियर घटेर जान्छ अथवा बिहेभियर स्टप हुन्छ भने त्यसलाई चाहिँ हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ जस्तै यहाँ दिएको छ रेस्पोन्सको रूपमा मैले चाहिँ आफ्नो नोटहरू चाहिँ नेटमा सेयर गर्छु र यदि व्यक्तिहरूले चाहिँ कन्सिक्वेन्सको रूपमा चाहिँ मेरो यो नोटलाई अथवा मेरो यो भिडियोहरूलाई चाहिँ लाइक गर्न अथवा कमेन्ट गर्न चाहिँ छोड्नुहुन्छ अथवा इग्नोर गर्नुहुन्छ वास्तै गर्नुहुन्न भने चाहिँ मेरो यो नोट्सहरू सेयर गर्ने बिहेभियर अथवा मेरो भिडियो सेयर गर्ने बिहेभियर भिडियो बनाउने बिहेभियर चाहिँ फ्युचरमा घटेर जान्छ यहाँ चाहिँ के पो भन्दाखेरि चाहिँ मेरो यो रेस्पोन्स मेरो यो नोट सेयर गर्ने बानी चाहिँ साथीहरूको कमेन्ट र लाइकले गर्दा चाहिँ मेन्टेन भएर बसेको थियो तर यदि साथीहरूले चाहिँ यो पोजिटिभ रिइन्फोर्सर लाइक र कमेन्ट गर्न छोड्नुभयो भने एज अ कन्सिक्वेन्स अथवा मेरो पोस्टलाई इग्नोर गर्नुभयो भने चाहिँ फ्युचरमा मेरो यो सेयर गर्ने बिहेभियर घटेर जान्छ यसैलाई हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ र एक्सटिङ्सन अफ बिहेभियरको प्रिन्सिपल यस प्रकार रहेको छ यदि कुनै बिहेभियर जुन चाहिँ पहिला रिइन्फोर्स गरिएको थियो जुनमा चाहिँ पहिला रिइन्फोर्सर एड गरिएको थियो त्यो बिहेभियर चाहिँ त्यो बिहेभियरमा चाहिँ पछि गएर चाहिँ रिइन्फोर्सिङ कन्सिक्वेन्सेस दिन छोडिन्छ भने त्यो बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ यसैलाई हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ वान सेकेन्ड मैले फेरि भन्न चाहेँ यदि कुनै बिहेभियर रिइन्फोर्स गरिएको थियो पहिला तर आजकल अथवा रिसेन्टली त्यो बिहेभियरमा कुनै पनि रिइन्फोर्सिङ कन्सिक्वेन्स दिन छोडिन्छ त्यो बिहेभियर अकर गरेपछि रिइन्फोर्सिङ कन्सिक्वेन्स आउन छोड्छ भने त्यो बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ यसैलाई हामीले एक्सटिङ्सन अफ बिहेभियर भन्ने गर्छौँ
मेन बुझ्नुपर्ने कुरा भनेको एक्सटिङ्सन अफ बिहेभियरमा चाहिँ रिइन्फोर्सिङ कन्सिक्वेन्सहरू चाहिँ आउन छोड्छ, जसले गर्दा बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ। र अर्को छ हाम्रो एक्सटिङ्सन बर्स्ट। एक्सटिङ्सन बर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ एक्सटिङ्सन प्रोसेस जुनमा चाहिँ रिइन्फोर्सर दिन छोडिन्छ, अथवा यदि कुनै बिहेभियरमा चाहिँ बिहेभियरलाई रिइन्फोर्स गर्न छोडिन्छ भने त्यो बिहेभियर चाहिँ केही क्षणको लागि चाहिँ फ्रिक्वेन्सी र इन्टेन्सिटीमा बढेर जान्छ। फर इक्जाम्पल, मैले ढोका खोल्दाखेरि चाहिँ मैले चाहिँ ढोका तान्छु, ढोका तान्नु भनेको चाहिँ मेरो बिहेभियर भयो, अनि एज अ कन्सिक्वेन्सको रूपमा चाहिँ ढोका खुलिन्छ, जसले गर्दा चाहिँ मेरो ढोका तान्ने बिहेभियर चाहिँ रिइन्फोर्स भइरहेको हुन्छ। तर यदि मैले ढोका तान्दाखेरि ढोका खोलिएन, ढोका जाम भएर बसेको छ भने त्यस्तो बेलामा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ ढोकालाई मैले बेस्कन तान्छु, अथवा ढोकालाई मैले बेस्कन हल्लाउँछु। यसैलाई हामीले एक्सटिङ्सन बर्स्ट भन्ने गर्छौँ। वान सेकेन्ड, मैले फेरि भन्न चाहेँ, एक्सटिङ्सन प्रोसेसको बेलामा जतिखेर हामीले कुनै पनि बिहेभियरलाई रिइन्फोर्स गर्न छोडिन्छ, त्यस्तो बेलामा त्यो बेलामा त्यो बिहेभियरको इन्टेन्सिटी र फ्रिक्वेन्सी चाहिँ इन्क्रिज भएर जान्छ। मैले यहाँ ढोकाको इक्जाम्पल दिएको थिएँ। अनि अर्को हामीले कमनली गर्ने भनेको कुरा के भन्दाखेरि चाहिँ हामीले पेनले लेख्छौँ नि, हामीले पेन चाहिँ हाम्रो कपीमा त्यो घिसार्दाखेरि पेनको निब, त्यो पोइन्ट टिप कपीमा घिसार्दाखेरि चाहिँ त्यो पेनले त्यो इङ्क फ्लो भएर लेख्ने गर्छ। यदि त्यो हामीले पेन घिसार्दा पनि लेख्न छोड्यो भने चाहिँ हाम्रो त्यो पेन कपीमा घिसार्नु भनेको हाम्रो बिहेभियर भयो, र एज अ कन्सिक्वेन्सको रूपमा इङ्क फ्लो हुन्छ र हाम्रो पेनले त्यहाँ लेख्छ है। र यदि हामीले त्यो पेनलाई कपीमा घिसार्दाखेरि पनि इङ्क फ्लो भएन र त्यो पेनले लेखेन भने चाहिँ हामीले के गर्छौँ त्यस्तो बेलामा हामीले त्यो पेनलाई बेस्कन दबाएर कपमा घिसार्छौँ, अथवा त्यो पेनलाई फास्ट हामीले कपमा घिसार्छौँ। यसैलाई हामीले एक्सटिङ्सन बर्स्ट भन्ने गर्छौँ। र यदि एक्सटिङ्सन बर्स्ट हुँदा पनि कुनै पनि रिइन्फोर्समेन्ट आएन भने चाहिँ त्यो बिहेभियर चाहिँ घटेर जान्छ र अन्त्यमा स्टप हुने गर्छ। फर इक्जाम्पल, मैले पेनले लेखेन, मैले पेन त घिसारेँ, मैले बिहेभियर त सो गरेँ, तर रिइन्फोर्समेन्टको रूपमा चाहिँ त्यो पेनबाट इङ्क यति पनि फ्लो भएन र मैले पेनलाई एक्सटिङ्सन बर्स्टको रूपमा चाहिँ बेस्कन घिसार्छु अथवा दबाएर लेख्छु, तब पनि पेनले लेखेन भने चाहिँ मैले त्यो पेनलाई फ्यालिदिन्छु, अथवा मैले त्यस्तो पेन चाहिँ किन्दिनँ अबदेखि, किनकि त्यो पेन राम्रो रहन्छ भनेर मैले किन्दिनँ। यसैलाई हामीले चाहिँ एक्सटिङ्सन बर्स्ट भन्ने गर्छौँ। र एक्सटिङ्सन बर्स्ट चाहिँ कुनै पनि बिहेभियरमा रिइन्फोर्समेन्ट दिन छोडेपछि केही समयलाई त्यो बिहेभियरको इन्टेन्सिटी र फ्रिक्वेन्सीमा इन्क्रिज भएर जान्छ, र त्यो इन्क्रिज भएपछि पनि कुनै पनि रिइन्फोर्समेन्ट दिएन भने त्यो बिहेभियर चाहिँ फाइनली डिक्रिज भएर जान्छ र फाइनली स्टप भएर जान्छ। अहिलेको एक्जाम्पल हामीले फलो गर्ने भने, जस्तै मेरो यस भिडियोमा साथीहरूले लाइक र कमेन्ट गर्न छोड्नु हुँदाखेरि चाहिँ मैले सोध्छु मैले के गल्ती गरेँ, अनि त्यसपछि मैले चाहिँ आफ्नो यो नोट अथवा भिडियो गराउने फ्रिक्वेन्सी अझै बढाउँछु, मैले भिडियो पनि अझै इम्प्रुभ गर्छु, जुन चाहिँ इन्टेन्सिटी मेरो भिडियोको इन्टेन्सिटी इन्क्रिज गर्छु र मैले भिडियो पनि धेरै बनाउँछु, मेरो भिडियोको फ्रिक्वेन्सी पनि इन्क्रिज गर्छु र सेयर पनि बढी गर्छु। र यति गर्दा पनि अझै पनि मेरो भिडियोमा कुनै पनि लाइक आउन कमेन्ट आउन भने चाहिँ मैले सेयर गर्नै छोड्छु। यहाँ भिडियो धेरै बनाउनु र भिडियोको इन्टेन्सिटी बढाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ एक्सटिङ्सन बर्स्ट हो, जसमा चाहिँ मैले भिडियोको फ्रिक्वेन्सी मैले भिडियो धेरै बनाएको थिएँ अथवा भिडियोको इन्टेन्सिटी बढाएको थिएँ, त्यसैलाई हामीले एक्सटिङ्सन बर्स्ट भन्ने गर्छौँ।
र एक्सटिङसन बर्ड्स भनेको नेचुरल प्रोसेस हो र कहिलेकाहीँ चाहिँ एक्सटिङसन बर्ड्सले चाहिँ राम्रो काम पनि गर्ने गर्छ। जस्तै साथीहरूले मेरो भिडियोमा लाइक र कमेन्ट गर्न छोडेपछि मैले अझै बढी भिडियोहरू बनाएको थिएँ, अझै बढी भिडियोहरू सेयर गरेको थिएँ, अथवा मैले भिडियोमा इम्प्रुभमेन्ट गरेको थिएँ, मैले अझै बढी मेहनत गरेको थिएँ, जसले गर्दा मेरो कन्टेन्टमा इम्प्रुभमेन्ट आएको थियो यो एक्सटिङसन बर्ड्सले गर्दा। र एक्सटिङसन बर्ड्स भएको कारणले साथीहरूले अथवा मेरो भिडियो कन्टेन्ट इम्प्रुभ भएको कारणले साथीहरूले फेरि लाइक र कमेन्ट गर्न स्टार्ट गर्नुभयो भने मेरो बिहेभियर चाहिँ रिइन्फोर्स फेरि रिइन्फोर्स हुने गर्छ र मेरो हार्ड वर्किङ बानी पनि रिइन्फोर्स हुने गर्छ, जसले गर्दा मैले फ्युचरमा पनि अझै बढी हार्ड वर्क गर्ने गर्छु, अझै बढी मेरो कन्टेन्टमा इम्प्रुभमेन्ट ल्याउने गर्छु। र वान्स अगेन हामीले बुझ्नुपर्ने भनेको चाहिँ एक्सटिङसन बर्ड्स भनेको चाहिँ कुनै पनि बिहेभियरमा रिइन्फोर्समेन्ट दिन छोडेपछि त्यो बिहेभियरको इन्टेन्सिटी र फ्रिक्वेन्सीमा केही समयको लागि चाहिँ एकदम इन्क्रिज भएर जान्छ, त्यसलाई हामीले एक्सटिङसन बर्ड्स भन्ने गर्छौँ। र एक्सटिङसन बर्ड्स कुनै पनि बिहेभियरको इन्टेन्सिटी र फ्रिक्वेन्सी इन्क्रिज भएपछि पनि इन्टेन्सिटी र फ्रिक्वेन्सी इन्क्रिज भएपछि पनि कुनै पनि रिइन्फोर्समेन्ट दिइन्न भने त्यो बिहेभियर चाहिँ फाइनली डिक्रिज भएर जान्छ र अल्टिमेटली स्टप हुने गर्छ। यो त भयो हाम्रो एक्सटिङसन बर्स्ट। अर्को छ हाम्रो स्पोन्टेनियस रिकभरी। स्पोन्टेनियस रिकभरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कुनै बिहेभियर चाहिँ एक्सटिङसनको प्रोसेसमा छ अथवा यदि कुनै बिहेभियर चाहिँ एक्सटेन्ड भएको छ भने पनि त्यो बिहेभियर चाहिँ कहिलेकाहीँ चाहिँ सिमिलर सिचुएसनमा अथवा कहिलेकाहीँ चाहिँ त्यो बिहेभियर फेरि रिपिट हुने गर्छ। जस्तै मैले चाहिँ घरमा छिर्दाखेरि चाहिँ पछिको ढोकाबाट छिर्थेँ र ढोकाको त्यो ह्यान्डल तान्नु भनेको मेरो बिहेभियर हो र ढोका खोल्नु भनेको चाहिँ रिइन्फोर्समेन्ट भयो, कन्सिक्वेन्सको रूपमा रिइन्फोर्समेन्ट भयो, जसले गर्दा चाहिँ मेरो ढोका खोल्ने बिहेभियर अथवा घर पछाडि गएर ढोका खोल्ने बिहेभियर चाहिँ रिइन्फोर्स भइरहेको थियो। तर यदि मैले पछिल्ला केही दिनमा ढोका तान्दाखेरि पनि ढोका खोलिएन, मैले 3-4 दिन ट्राई गरेँ ढोका तान्दाखेरि पनि ढोका खोलिएन भने मेरो त्यो घर पछाडि गएर ढोका खोल्ने बिहेभियर चाहिँ घटेर जान्छ अथवा स्टप हुने गर्छ। तर कहिलेकाहीँ हप्ता 15 दिनपछि 10 दिनपछि मैले फेरि आएर ट्राई गर्छु, मैले फेरि आएर पछाडिबाट ढोका खोल्ने ट्राई गर्छु, घर पछाडि आएर ढोका खोल्ने ट्राई गर्छु, त्यति बेला पनि फेरि पनि ढोका खोलिएन भने चाहिँ मेरो बिहेभियर चाहिँ लामो समयलाई स्टप हुने गर्छ। तर बिहेभियर एक्सटिङ्ड भएको, बिहेभियर स्टप भएको केही दिनपछि मैले त्यो ढोका खोल्ने बिहेभियर फेरि गर्दाखेरि त्यो ढोका खोलियो भने चाहिँ मैले त्यो बिहेभियर गर्ने चान्स चाहिँ फेरि अकर भएर जान्छ। यसैलाई हामीले स्पोन्टेनियस रिकभरी भन्ने गर्छौँ। स्पोन्टेनियस रिकभरी भनेको चाहिँ बिहेभियर एक्सटिङ्ड भएपछि नि बेला बेलामा मान्छेहरूले अथवा इन्डिभिजुअलले त्यो बिहेभियर देखाउने गर्छ र त्यो बिहेभियर देखाउँदाखेरि चाहिँ रिइन्फोर्समेन्ट अथवा कन्सिक्वेन्सको रूपमा रिइन्फोर्समेन्ट पायो भने चाहिँ त्यो बिहेभियर फेरि पनि अकर हुने चान्स चाहिँ बढेर जान्छ, रिअकर हुने गर्छ। यही प्रोसेसलाई हामीले स्पोन्टेनियस रिकभरी भन्ने गर्छौँ। मैले अहिलेको एक्जाम्पल फलो गर्दाखेरि यदि साथीहरूले मेरो भिडियोमा लाइक र कमेन्ट नगरेको हुनाले चाहिँ मेरो यो भिडियो बनाउने, भिडियो सेयर गर्ने बानी चाहिँ घटेर गयो अथवा स्टप नै भयो, तैपनि मैले हप्ता 10 दिनपछि अथवा 15 दिनपछि केही दिनपछि चाहिँ फेरि पनि मैले एउटा भिडियो बनाउने गर्छु र भिडियो सेयर गर्ने गर्छु र यही कुनै ग्याप पछि त्यो बिहेभियर अकर भयो, त्यो अकर हुने ग्याप पछि अकर हुने बिहेभियरलाई नै हामीले स्पोन्टेनियस रिकभरी भनेको छ। र यदि त्यो बिहेभियर चाहिँ अथवा यदि मैले त्यो
ग्याप पछि मैले भिडियो सेयर गरेँ। सेयर गरेपछि लाइक र कमेन्ट आउन थाल्यो फेरि पनि, भने त्यसलाई हामीले स्पोन्टेनियस रिकभरी भन्ने गर्छौँ। स्पोन्टेनियस रिकभरीमा कुनै बिहेभियर एक्सटिङ भएको केही समयको ग्याप पछि त्यो बिहेभियर फेरि पनि अकर हुने गर्छ, त्यो बिहेभियर फेरि पनि अकर हुने गर्छ। र त्यो बिहेभियर अकर भएपछि व्यक्तिहरूले चाहिँ अथवा कुनै एउटा रिइन्फोर्समेन्ट पायो भने चाहिँ त्यो एक्सटिङसन चाहिँ हराएर जान्छ, त्यो बिहेभियर फेरि रिकर हुन थाल्छ, फेरि रिअकर हुन थाल्छ। तर अर्को केसमा के हुनसक्छ भन्दाखेरि चाहिँ, यदि स्पोन्टेनियस रिकभरीको रूपमा मैले केही समयपछि भिडियो सेयर गर्दा पनि लाइक र कमेन्ट आउन सकेन, लाइक र कमेन्ट आएन, रिइन्फोर्समेन्ट आएन भने मैले त्यो बिहेभियर चाहिँ अलि लामो समयसम्म चाहिँ रिपिट गर्दिनँ। र मेनली बुझ्नुपर्ने कुरा यहाँ के भन्दाखेरि चाहिँ, स्पोन्टेनियस रिकभरी भनेको चाहिँ बिहेभियर एक्सटिङ भएपछि, बिहेभियर डिक्रिज भएपछि अथवा बिहेभियर घट्न छोडेपछि पनि बिहेभियर फेरि कहिलेकाहीँ रिकर हुन्छ भने, बिहेभियर फेरि पनि कहिलेकाहीँ चाहिँ घट्छ भने चाहिँ त्यसलाई हामीले स्पोन्टेनियस रिकभरी भन्ने गर्छौँ। र स्पोन्टेनियस रिकभरी भएपछि व्यक्तिले रिइन्फोर्समेन्ट पायो भने त्यो एक्सटिङसनको इफेक्ट अथवा त्यो बिहेभियर एक्सटिङ हुन छोड्छ र त्यो बिहेभियर फेरि रिकभर गर्ने गर्छ। र यदि स्पोन्टेनियस रिकभरी पछि पनि, यदि स्पोन्टेनियस रिकभरी पछि पनि कुनै पनि रिइन्फोर्समेन्ट व्यक्तिले पाउँदैन, नपाएपछि त्यो बिहेभियर चाहिँ धेरै लामो समयसम्म चाहिँ रिपिट हुँदैन। अब हेरौँ हामीले पनिसमेन्ट। हामीले अघि हामीले रिइन्फोर्समेन्ट, जसमा हामीले पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्टको कुरा गऱ्यौँ र एक्सटिङसनको कुरा गऱ्यौँ। रिइन्फोर्समेन्टले हाम्रो चाहिँ कुनै पनि बिहेभियरलाई अथवा अपरेन्ट बिहेभियरलाई स्ट्रेन्थन गर्ने गर्छ भने, एक्सटिङसनले अपरेन्ट बिहेभियरलाई विकन गर्ने गर्छ, अपरेन्ट बिहेभियरलाई कमजोर गर्ने गर्छ। र रिइन्फोर्समेन्ट भएपछि त्यो बिहेभियर, अपरेन्ट बिहेभियर फ्युचरमा अकर हुने चान्स चाहिँ बढेर जान्छ भने, एक्सटिङसन भयो भने त्यो अपरेन्ट बिहेभियर फ्युचरमा अकर हुने चान्स चाहिँ घटेर जान्छ अथवा स्टप नै हुन्छ। र पनिसमेन्ट पनि अर्को एउटा अपरेन्ट बिहेभियरलाई विकन गराउने, अपरेन्ट बिहेभियरलाई कमजोर गराउने एउटा प्रोसेस हो। फर एक्जाम्पल, रामको चाहिँ क्लासमा चाहिँ एउटा धेरै हल्ला गर्ने अथवा बोल्ने बानी छ। एक दिन कन्सिक्वेन्सको रूपमा चाहिँ उसलाई चाहिँ क्लासको अगाडि ल्याएर उभ्याइयो, जसले गर्दा रामको त्यो हल्ला गर्ने बानी घटेर गयो। यो हाम्रो पनिसमेन्ट प्रोसेस भयो। अर्को इक्जाम्पलमा चाहिँ सीतालाई कुकुर मनपर्छ र उनलाई चाहिँ कुकुरलाई छोएर, कुकुरलाई थमथमाउन मनपर्छ र कुकुरलाई मसार्न मनपर्छ। एक दिन सीताले बाटोमा हिँड्दाखेरि कुकुर देखेकी थिइन् र उनले त्यो कुकुरलाई टाउकोमा थमथमाउन खोजिन् अथवा त्यो कुकुरलाई उनले चाहिँ छुन खोजिन्। त्यतिखेर इमिडिएटली छुने बित्तिकै कुकुरले उनको हात टोकिदियो कन्सिक्वेन्सको रूपमा, जसले गर्दा सीताले आफूले नचिने कुकुरहरूलाई चाहिँ छुने बिहेभियर अथवा रेस्पोन्स चाहिँ फ्युचरमा अकर हुने चान्स चाहिँ घटेर गयो। मैले फेरि भन्न चाहेँ, रेस्पोन्सको रूपमा सीताले के गरिन् भन्दाखेरि, सीताले चाहिँ बिहेभियर के बिहेभियर सो गरिन् भन्दाखेरि, सीताले चाहिँ कुकुरलाई, आफूले नचिने कुकुरलाई चाहिँ थमथमाउन अथवा छुन खोजिन्। इमिडिएटली त्यो छुने बित्तिकै कुकुरले उनलाई टोकिदियो एज अ कन्सिक्वेन्सको रूपमा, जसले गर्दा आउटकमको रूपमा उनले फ्युचरमा चाहिँ कुकुरलाई थमथमाउने अथवा कुकुरलाई मुसार्ने व्यवहार चाहिँ अकर हुने चान्स चाहिँ घटेर गयो, स्पेसली नचिने कुकुरहरूलाई, जसले गर्दा उनले चाहिँ फ्युचरमा चाहिँ कुकुरहरूलाई थमथमाउन अथवा मुसार्न चाहिँ कम गरिन्। यसैलाई हामीले पनिसमेन्ट भन्छौँ। र पनिसमेन्टको हाम्रो फर्स्ट इक्जाम्पलमा चाहिँ रामको धेरै बोल्ने बिहेभियर चाहिँ घटेर गएको थियो, र पनिसमेन्टको सेकेन्ड इक्जाम्पल जुन सीताको थियो, जसमा चाहिँ सीताले चाहिँ आफूले नचिनेको कुराहरूलाई चाहिँ छुने बिहेभियर अथवा थमथमाउने बिहेभियर चाहिँ घटेर गयो,
र दुइटैमा हाम्रो बिहेभियर घटेर गएको छ। यसैलाई हामीले पनिसमेन्ट भन्ने गर्छौँ। र पनिसमेन्टमा हाम्रो बिहेभियर चाहिँ घटेर जान्छ अथवा बिहेभियर चाहिँ विक भएर जान्छ। र पनिसमेन्टको यहाँ थ्री पार्ट डेफिनेसन रहेको छ। जस्तै यदि कुनै बिहेभियर अकर भएपछि इमिडिएटली एउटा कन्सिक्वेन्स आउँछ जसले गर्दा त्यो बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स घटेर जान्छ भने त्यसलाई हामीले पनिसमेन्ट भन्ने गर्छौँ। मैले फेरि भन्न चाहेँ, यदि कुनै बिहेभियर अकर भएपछि एउटा कन्सिक्वेन्स इमिडिएटली आउँछ जसले गर्दा फ्युचरमा त्यो बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ भने त्यस्तो प्रोसेसलाई हामीले पनिसमेन्ट भन्ने गर्छौँ। र अघि हामीले रिइन्फोर्समेन्टमा रिइन्फोर्सरको कुरा गरेका थियौँ रिइन्फोर्सरको र पनिसर, र यो पनिसमेन्टमा हामीले पनिसर भन्ने कुरा गर्छौँ। पनिसर भनेको चाहिँ एभर्सिभ स्टिमुलस हो, व्यक्तिलाई मन नपर्ने स्टिमुलस हो, र जसले जुन एड गरियो भने व्यक्तिको बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जान्छ। वान सेकेन्ड, मैले फेरि भन्न चाहेँ, अघि हामीले रिइन्फोर्समेन्टमा रिइन्फोर्सरको कुरा गरेका थियौँ र रिइन्फोर्सर भनेको चाहिँ व्यक्तिलाई मन पर्ने स्टिमुलस हो, जुन चाहिँ एड गरियो भने चाहिँ व्यक्तिको कुनै पनि बिहेभियर गर्ने चान्स अथवा बिहेभियरको अकरेन्स चाहिँ बढेर जान्छ भने पनिसमेन्टमा हामीले पनिसरको बारेमा कुरा गर्छौँ। पनिसर भनेको चाहिँ एभर्सिभ स्टिमुलस हो, व्यक्तिलाई मन नपर्ने, वान्स अगेन, व्यक्तिलाई मन नपर्ने खालको स्टिमुलसलाई हामीले पनिसर भन्ने गर्छौँ, जुन चाहिँ कन्सिक्वेन्सको रूपमा एड गरियो भने बिहेभियर चाहिँ अकर हुने चान्स चाहिँ घटेर जान्छ अथवा बिहेभियर चाहिँ विक भएर जान्छ। यहाँ चाहिँ कुकुरले सीताको हात टोक्नु भनेको चाहिँ पनिसर हो, जसले गर्दा उनको त्यो कुकुरलाई छुने बिहेभियर अथवा कुकुरलाई थम्थमाउने बिहेभियर चाहिँ घटेर गयो। र पनिसर चाहिँ कुनै पनि बिहेभियरमा अकर हुने बिहेभियरलाई इन्फ्लुएन्स गर्ने इफेक्टको अनुसार डिफाइन गरिएको छ। जस्तै कुनै पनि स्टिमुलस अथवा इभेन्ट चाहिँ तब पनिसर बन्छ जब चाहिँ त्यो पनिसरले त्यो बिहेभियरको फ्रिक्वेन्सी अथवा त्यो बिहेभियरलाई डिक्रिज अथवा विक गराउने गर्छ। मैले फेरि भन्न चाहे, कुनै पनि स्टिमुलस वा इभेन्टलाई हामीले पनिसर भन्न सक्छौँ जब त्यो पनिसरले त्यो बिहेभियरको इन्टेन्सिटी, फ्रिक्वेन्सी अथवा त्यो बिहेभियरलाई विकन गराउने गर्छ। तर यदि कुनै पनिसमेन्टमा एभर्सिभ स्टिमुलस अथवा व्यक्तिलाई मन नपर्ने स्टिमुलस राख्दा पनि व्यक्तिको बिहेभियर घटेन भने त्यसलाई हामीले पनिसर भन्न मिल्दैन। मैले फेरि भन्न चाहे, यदि कुनै स्टिमुलस र इभेन्टले गर्दा कुनै व्यक्तिको बिहेभियरको इन्टेन्सिटी र फ्रिक्वेन्सी घट्छ अथवा त्यो बिहेभियर चाहिँ विक भएर जान्छ भने त्यस्तो स्टिमुलस र इभेन्टलाई मात्र हामीले पनिसर भन्ने गर्छौँ। तर यदि कुनै स्टिमुलस र इभेन्ट छ जुन चाहिँ व्यक्तिलाई मन पर्दैन, जसलाई हामीले एभर्सिभ स्टिमुलस भन्ने गर्छौँ, व्यक्तिलाई मन नपर्ने स्टिमुलस एड गर्दा पनि व्यक्तिको बिहेभियरको फ्रिक्वेन्सी र इन्टेन्सिटी घट्दैन अथवा व्यक्तिको बिहेभियर कमजोर हुँदैन भने त्यस्तो स्टिमुलस र इभेन्टलाई हामीले पनिसर भन्न मिल्दैन। र कुनै पनि कन्सिक्वेन्स चाहिँ अथवा कुनै पनि स्टिमुलस व्यक्तिलाई मन नपर्ने अथवा व्यक्तिलाई खराब लाग्ने अथवा व्यक्तिलाई दिगदारी लाग्ने भए पनि यदि त्यस्तो स्टिमुलसले व्यक्तिको बिहेभियर डिक्रिज गर्दैन भने त्यसलाई हामीले पनिसर भन्न मिल्दैन र यो प्रोसेसलाई हामीले पनिसमेन्ट भन्न मिल्दैन। मैले फेरि भन्न चाहन्छु, हजुरहरूलाई कन्फ्युजिङ भयो होला, यदि व्यक्तिले कुनै पनि बिहेभियर गरेपछि कन्सिक्वेन्सको रूपमा उसलाई मन नपर्ने कुरा राख्दा पनि दिँदा पनि उसको बिहेभियरमा कुनै पनि डिक्रिज, उसको बिहेभियरको फ्रिक्वेन्सीमा कुनै पनि डिक्रिज आएन भने त्यस्तो प्रोसेसलाई हामीले पनिसमेन्ट भन्दैनौँ। र पनिसमेन्ट र टेक्निकल टर्म भएको हुनाले चाहिँ पनिसमेन्ट भनेको त्यस्तो प्रोसेस हो जसले चाहिँ बिहेभियरलाई डिक्रिज गराउने गर्छ। यदि बिहेभियरलाई डिक्रिज गराएन
भने त्यसलाई हामीले पनिसमेन्ट भन्दैनौँ। मेन क्राइटेरिया भनेको चाहिँ बिहेभियर डिक्रिज चाहिँ हुनैपर्छ पनिसमेन्ट प्रोसेसको लागि चाहिँ। फर इक्जाम्पल मैले अहिले इक्जाम्पल फलो गरेँ, रामलाई चाहिँ क्लासको अगाडि मिसले उभ्याउनु भयो कन्सिक्वेन्सको रूपमा धेरै बोलेको कारणले गर्दा। तर यदि यो कन्सिक्वेन्स दिँदा पनि, यदि रामलाई क्लासको अगाडि ल्याएर उभ्याए पनि उसको क्लासमा धेरै बोल्ने बिहेभियर घटेर गएन भने त्यो कन्सिक्वेन्सलाई हामीले पनिसमेन्ट अथवा पनिसर चाहिँ भन्दैनौँ, अथवा हामीले यो प्रोसेसलाई पनिसमेन्ट भन्दैनौँ। यो होल प्रोसेसलाई हामीले पनिसमेन्ट भन्दैनौँ किनकि यो होल प्रोसेसले कारणले रामको बिहेभियरमा कुनै पनि कमी आएन। यदि कमी आउँथ्यो भने त्यसलाई हामीले पनिसमेन्ट भन्थ्यौँ, तर कमी आएन, रामको बिहेभियर जस्ताको त्यस्तै रह्यो कन्सिक्वेन्स दिँदा पनि, यस कारणले यो होल प्रोसेसलाई हामीले पनिसमेन्ट भन्दैनौँ। मैले वान्स अगेन फेरि भन्न चाहे, पनिसमेन्ट भनेको टेक्निकल टर्म हो जसको कारणले गर्दा चाहिँ बिहेभियरको अकरेन्स चाहिँ डिक्रिज भएर जान्छ अथवा बिहेभियरको फ्रिक्वेन्सी घटेर जान्छ। र व्यक्तिलाई मन नपर्ने स्टिमुलस अथवा व्यक्तिलाई चिजो लाग्ने स्टिमुलस अथवा व्यक्तिलाई गाह्रो पर्ने स्टिमुलस अथवा व्यक्तिलाई पेन हुने स्टिमुलसले पनि व्यक्तिको चाहिँ बिहेभियर घटाउँदैन भने त्यस्तो स्टिमुलसलाई हामीले पनिसर भन्दैनौँ। र मैले यहाँ चाहिँ एउटा कमन मिसकन्सेप्सन अफ अबाउट पनिसमेन्टको कुरा लेखेको छु। वान सेकेन्ड, बिहेभियर मोडिफिकेसन प्रोसेसमा पनिसमेन्ट भनेको टेक्निकल टर्म हो, उसको चाहिँ आफ्नै स्पेसिफिक मिनिङ छ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले डेली लाइफमा युज गर्ने पनिसमेन्ट वर्ड र बिहेभियर मोडिफिकेसनमा युज गर्ने पनिसमेन्ट वर्डमा फरक छ। बिहेभियर मोडिफिकेसनमा युज गर्ने पनिसमेन्ट वर्ड चाहिँ टेक्निकल टर्म हो विथ अ स्पेसिफिक मिनिङ छ, तर हामीले डेली लाइफमा युज गर्ने पनिसमेन्ट वर्ड चाहिँ अलिकति फरक छ। र एज अ थेरापिस्ट अथवा साइकोलोजिस्टले पनिसमेन्ट अथवा बिहेभियर मोडिफिकेसनको प्रोसेसमा पनिसमेन्टको कुरा आयो भने चाहिँ त्यो कुरा भनेको चाहिँ त्यो प्रोसेस भनेको चाहिँ बिहेभियर डिक्रिज हुने प्रोसेस हो। तर हामीले हाम्रो सामान्य जीवनमा युज गर्ने वर्ड पनिसमेन्ट भनेको चाहिँ व्यक्तिलाई मन नपर्ने कुरा अथवा व्यक्तिलाई पिट्ने काम अथवा व्यक्तिलाई दुःख दिने काम चाहिँ पनिसमेन्टको रूपमा लिने गर्छौँ, जुन चाहिँ बिहेभियर मोडिफिकेसनमा त्यस्तो डेफिनेसन चाहिँ युज हुँदैन। र बिएफ स्किनरले चाहिँ पनिसमेन्ट टर्म एडप्ट गरेका थिए, र जसको कारणले हामीले अझै पनि पनिसमेन्ट भन्ने कुरा युज गर्छौँ र त र यसको पनिसमेन्टको डेफिनेसन चाहिँ बिहेभियर मोडिफिकेसन प्रोसेसमा अलिकति फरक छ र स्पेसिफिक छ, र हाम्रो सामान्य जीवनमा प्रयोग गर्ने पनिसमेन्ट वर्ड चाहिँ अलिकति फरक छ, अलिकति भेग छ। र पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट जस्तै हामीसँग पोजिटिभ र नेगेटिभ पनिसमेन्ट पनि रहेको छ, र यसको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ कन्सिक्वेन्स कस्तो हुन्छ, कुनै पनि बिहेभियरपछि कस्तो खाले कन्सिक्वेन्स आउँछ त्यो अनुसारले हामीले पोजिटिभ र नेगेटिभ पनिसमेन्ट भनेर डिस्टिङ्विस अथवा डिभाइड गरेका छौँ। जस्तै फर इक्जाम्पल, पोजिटिभ पनिसमेन्ट, यदि कुनै बिहेभियर अकर भएपछि कन्सिक्वेन्सको रूपमा चाहिँ एभर्जिभ स्टिमुलस अथवा पनिसर एड गरिन्छ र त्यो बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स चाहिँ घटेर जान्छ भने त्यसलाई हामीले पोजिटिभ पनिसमेन्ट भन्ने गर्छौँ। फर इक्जाम्पल, हरि चाहिँ क्लासमा धेरै बोल्छ, उसको बिहेभियर हो जसको कारणले टिचरले उसलाई होमवर्क दिनुहुन्छ र होमवर्क हरिलाई मन पर्दैन, उसको लागि होमवर्क भनेको चाहिँ एभर्सिभ स्टिमुलस हो, र हामीले यहाँ टिचरले चाहिँ हरिलाई चाहिँ होमवर्क दिनुभयो, होमवर्क एड गर्नु भनेको चाहिँ पोजिटिभ पनिसमेन्ट भयो, जसको कारणले चाहिँ हरिको क्लासमा बोल्ने व्यवहार, बोल्ने बानी चाहिँ अथवा बोल्ने बिहेभियर चाहिँ घटेर गयो, यसलाई हामीले पोजिटिभ पनिसमेन्ट भन्ने गर्छौँ। र हामीले यहाँ के देख्यौँ भन्दाखेरि चाहिँ पोजिटिभ पनिसमेन्टमा कुनै पनि स्टिमुलस एड गरिन्छ मेनली, अथवा पोजिटिभ पनिसमेन्टमा हामीले एभर्सिभ स्टिमुलस व्यक्तिलाई मन नपर्ने
व्यक्तिलाई गाह्रो हुने, व्यक्तिलाई पेनफुल हुने स्टिमुलस चाहिँ एड गरिन्छ, जसले जसले गर्दा चाहिँ व्यक्तिको त्यो बिहेभियर गर्ने चान्स चाहिँ घटेर जान्छ। यसलाई, यही प्रोसेसलाई हामीले पोजिटिभ पनिसमेन्ट भन्ने गर्छौँ। र अर्को छ हाम्रो नेगेटिभ पनिसमेन्ट। नेगेटिभ पनिसमेन्ट केलाई भनिन्छ भन्दाखेरि चाहिँ यदि कुनै बिहेभियर अगर गरेपछि रिइन्फोर्सिङ स्टिमुलस, कुनै स्टिमुलस रिमुभ गरिन्छ, घटाइन्छ भने त्यो बिहेभियर घटेर जान्छ, त्यो बिहेभियर फ्युचरमा अगर हुने चान्स घटेर जान्छ भने हामीले त्यसलाई नेगेटिभ पनिसमेन्ट भन्ने गर्छौँ। र नेगेटिभ पनिसमेन्ट मैले वान सेकेन्ड फेरि भन्न चाहेँ, नेगेटिभ पनिसमेन्टमा कुनै पनि बिहेभियर अकर गरेपछि एउटा स्टिमुलस चाहिँ रिमुभ गरिन्छ, घटाइन्छ, एउटा स्टिमुलस सब्स्ट्र्याक्ट गरिन्छ, जसले गर्दा बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स चाहिँ घटेर जान्छ भने चाहिँ हामीले यो प्रोसेसलाई नेगेटिभ पनिसमेन्ट भन्ने गर्छौँ। फर इक्जाम्पल, हरि चाहिँ क्लासमा धेरै बोल्छ, हामीले अहिले इक्जाम्पल लियौँ, र यस कारणले टिचरलाई टिचरले उसलाई चाहिँ कम टोकन दिनुभयो अथवा लन्च खाने टोकन चाहिँ दिनु भएन, जसले गर्दा उसको रिइन्फोर्सिङ स्टिमुलस चाहिँ रिमुभ भयो, हटाइयो, स्टिमुलस चाहिँ हटाइयो अथवा निकालियो। एज अ प्रोसेस, एज अ एज बिकज अफ दिस, यस कारणले गर्दा हरि चाहिँ क्लासमा, हरिको क्लासमा बोल्ने बानी चाहिँ कम भएर गयो। आउटकममा के भयो? आउटकममा चाहिँ कुनै पनि बिहेभियर चाहिँ विक भएर गयो अथवा त्यो अनडिजायर बिहेभियर चाहिँ रिड्युस भएर गयो, कम भएर गयो। हाम्रो डिफ्रेन्स चाहिँ यही हो पोजिटिभ र पोजिटिभ पनिसमेन्ट र नेगेटिभ पनिसमेन्टमा। पनिसमेन्ट भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ, पनिसमेन्ट भन्ने बित्तिकै हामीले चाहिँ त्यो बिहेभियर चाहिँ घटेर गएको कुरा बुझ्नु पऱ्यो अथवा त्यो बिहेभियर घट्ने प्रोसेसलाई, त्यो बिहेभियरलाई विकन गराउने प्रोसेसलाई हामीले पनिसमेन्ट भन्ने गर्छौँ। र पोजिटिभ पनिसमेन्टमा हामीले कुनै पनि कुरा, व्यक्तिलाई मन नपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर हामीले घटाउने गर्छौँ भने, नेगेटिभ पनिसमेन्टमा हामीले चाहिँ व्यक्तिलाई मन पर्ने कुरा, व्यक्तिलाई राम्रो लाग्ने कुरा चाहिँ निकालेर व्यक्तिको बिहेभियर घटाउने गर्छौँ। यो त भयो हाम्रो पोजिटिभ पनिसमेन्ट, जसमा चाहिँ व्यक्तिलाई मन नपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर घटाउने गरिन्छ, र नेगेटिभ पनिसमेन्ट जसमा चाहिँ व्यक्तिलाई मन पर्ने कुरा निकालेर व्यक्तिको बिहेभियर घटाउने गरिन्छ। र हामीले एकचोटि फेरि हेरौँ रिइन्फोर्समेन्ट र पनिसमेन्ट बिचको डिफ्रेन्स, किनकि रिइन्फोर्समेन्टमा नि हाम्रो पोजिटिभ रिइन्फोर्समेन्ट छ, नेगेटिभ रिइन्फोर्समेन्ट छ, र पनिसमेन्टमा पनि हाम्रो पोजिटिभ रिइन्फोर्समेन्ट छ, नेगेटिभ सरी पोजिटिभ पनिसमेन्ट छ, नेगेटिभ पनिसमेन्ट छ। र पोजिटिभ रिइन्फोर्समेन्ट, नेगेटिभ रिइन्फोर्समेन्ट, पोजिटिभ पनिसमेन्ट, नेगेटिभ पनिसमेन्ट, यो पोजिटिभ नेगेटिभले गर्दा चाहिँ धेरैलाई अलिकति कन्फ्युजिङ हुनसक्छ। मैले एकचोटि एउटा डायग्राम देखाएर मैले जुम आउट गर्छु र डायग्राम देखाएर मैले एक्सप्लेन गर्न गइरहेको छु ताकि तपाईँहरूलाई चाहिँ बुझ्नलाई सजिलो होस्। ल, मैले अझै कति अझै जुम आउट गर्छु 115%। ल, हाम्रो चाहिँ यहाँ एउटा बक्स दिएको छ र बक्समा माथितिरको बक्समा हाम्रो रिइन्फोर्समेन्ट दिएको छ, तलतिरको बक्समा हाम्रो पनिसमेन्ट दिएको छ। र पोजिटिभ रिइन्फोर्समेन्ट, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्टले कुनै पनि बिहेभियरलाई स्ट्रेन्थेन गर्ने गर्छ, त्यो बिहेभियरको फ्युचरमा अकर हुने चान्स चाहिँ बढाएर लाने गर्छ। र पोजिटिभ पनिसमेन्ट र नेगेटिभ पनिसमेन्टले चाहिँ कुनै पनि बिहेभियरलाई विक गराउने गर्छ, आउटकमको रूपमा त्यो बिहेभियरको फ्युचरमा अकर हुने चान्स चाहिँ घटाएर लान्छ। यसैलाई हामीले पोजिटिभ पनिसमेन्ट र नेगेटिभ पनिसमेन्ट भन्ने गर्छौँ। र बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ, रिइन्फोर्समेन्ट भन्ने कुरा आइसकेपछि, रिइन्फोर्समेन्ट भनिसकेपछि त्यो बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स चाहिँ बढेर जान्छ। र पनिसमेन्ट हामीले भनिसकेपछि, पनिसमेन्ट भनिसकेपछि त्यो बिहेभियर अकर हुने चान्स चाहिँ घटेर जाने गर्छ। फरक के हो भन्दाखेरि चाहिँ, पोजिटिभमा हामीले कुनै कुरा एड गर्ने गर्छौँ, स्टिमुलसलाई प्रेजेन्ट एड गर्ने गर्छौँ, नेगेटिभमा हामीले स्टिमुलसलाई रिमुभ गर्ने गर्छौँ। के बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ, पोजिटिभ भन्ने वर्ड आउने बित्तिकै कुनै कुरा हामीले एड गर्ने भयौँ, नेगेटिभ भन्ने बित्तिकै हामीले कुनै कुरा निकाल्ने भयौँ।
मैले वान सेकेन्ड फेरि भन्न चाहे, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्टमा दुइटैमा हामीले कुनै बिहेभियरलाई इन्क्रिज गर्ने गर्छौँ, र पोजिटिभ पनिसमेन्ट र नेगेटिभ पनिसमेन्टमा कुनै पनि बिहेभियर चाहिँ डिक्रिज हुने गर्छ, त्यो बिहेभियर चाहिँ विक हुने गर्छ। र पोजिटिभ रिइन्फोर्समेन्ट र पोजिटिभ भन्ने बित्तिकै हामीले चाहिँ कुनै कुरा एड गर्ने गर्छौँ, र रिइन्फोर्समेन्टको केसमा पोजिटिभ रिइन्फोर्समेन्ट भन्ने बित्तिकै हामीले व्यक्तिलाई मनपर्ने कुरा एड गरियो भने व्यक्तिको बिहेभियर अकर हुने चान्स चाहिँ बढेर जान्छ, र पोजिटिभ पनिसमेन्टमा हामीलाई चाहिँ बिहेभियर घटाउनु छ, जसमा चाहिँ हामीले चाहिँ व्यक्तिलाई मन नपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर चाहिँ घटाउने गर्छौँ। र अर्को छ हाम्रो नेगेटिभ टर्मिनोलोजी, र अघि मैले भनिसकेँ रिइन्फोर्समेन्ट भन्ने बित्तिकै हामीले कुनै पनि बिहेभियर चाहिँ बलियो अथवा स्ट्रेन्थन भएको कुरा बुझ्नुपर्छ, र नेगेटिभ भन्ने बित्तिकै हामीले कुनै कुरा निकाल्छौँ, र नेगेटिभ रिइन्फोर्समेन्टमा हामीले व्यक्तिलाई मन नपर्ने कुरा निकालेर व्यक्तिको बिहेभियर हामीले बढाउने गर्छौँ, र नेगेटिभ पनिसमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ व्यक्तिको बिहेभियर चाहिँ घटाउने प्रोसेस हो, पनिसमेन्ट भन्ने बित्तिकै व्यक्तिको बिहेभियर घटाउने प्रोसेस हो, र नेगेटिभ आउने बित्तिकै हामीले कुनै कुरा निकालिन्छ, र व्यक्तिलाई मनपर्ने कुरा, व्यक्तिलाई राम्रो लाग्ने कुरा निकालिएर व्यक्तिको बिहेभियर घटाइन्छ भने त्यसलाई हामीले नेगेटिभ पनिसमेन्ट भन्ने गर्छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ पनिसमेन्ट भन्ने बित्तिकै, सरी रिइन्फोर्समेन्ट भन्ने बित्तिकै कुनै पनि बिहेभियर चाहिँ बढेर जान्छ, त्यो बिहेभियर चाहिँ फ्युचरमा अकर हुने चान्स चाहिँ बढेर जान्छ, त्यो बिहेभियरको इन्टेन्सिटी अथवा फ्रिक्वेन्सी बढ्छ, त्यो बिहेभियर चाहिँ स्ट्रेन्थेन अथवा बलियो हुन्छ रिइन्फोर्समेन्टको केसमा। पनिसमेन्ट भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो, पनिसमेन्ट भन्ने बित्तिकै त्यो बिहेभियर, कुनै पनि बिहेभियर चाहिँ घटेर जान्छ, त्यो बिहेभियर विक भएर जान्छ, त्यो बिहेभियरको फ्रिक्वेन्सी र इन्टेन्सिटी घटेर जान्छ, यही प्रोसेसलाई हामीले पनिसमेन्ट भन्ने गर्छौँ। र पोजिटिभ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा पोजिटिभमा चाहिँ कुनै पनि कुरा एड गरेर बिहेभियर घटाइन्छ, बिहेभियर कुनै पनि कुरा एड गरिन्छ भने त्यो कुरालाई हामीले चाहिँ पोजिटिभ भन्नु पऱ्यो, कुनै पनि कुरा निकालिन्छ भने त्यो कुरालाई हामीले चाहिँ नेगेटिभ भन्नु पऱ्यो। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, पोजिटिभ रिइन्फोर्समेन्टमा व्यक्तिलाई मनपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर बढाइन्छ, नेगेटिभ रिइन्फोर्समेन्टमा व्यक्तिलाई मन नपर्ने कुरा, व्यक्तिलाई मन नपर्ने कुरा निकालेर व्यक्तिको बिहेभियर बढाइन्छ, पोजिटिभ पनिसमेन्टमा व्यक्तिलाई मन नपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर घटाइन्छ, व्यक्तिको बिहेभियर विक गरिन्छ, र नेगेटिभ पनिसमेन्टमा व्यक्तिलाई मनपर्ने कुरा निकालेर व्यक्तिको बिहेभियर घटाइन्छ अथवा व्यक्तिको बिहेभियर विक गराइन्छ। यो थियो हाम्रो पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट र पोजिटिभ र नेगेटिभ पनिसमेन्टको डिफ्रेन्स। यसमा चाहिँ धेरै व्यक्तिहरू कन्फ्युज हुने गर्नुहुनेछ, र त्यही भएर मैले अलि लामो समय लगाएर एक्सप्लेन गरेको हुँ। अब हामीले हेर्छौँ फ्याक्टर्स द्याट इन्फ्लुएन्स द इफेक्टिभनेस अफ पनिसमेन्ट, फ्याक्टर्स द्याट एफेक्ट्स दि पनिसमेन्टको इफेक्टिभनेसलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू के हुन् त। सबभन्दा सुरुमा हाम्रो वान नम्बरमा छ इमिडिएसी। इमिडिएसीले के भन्छ भन्दाखेरि चाहिँ यदि कुनै बिहेभियर अकर हुने बित्तिकै इमिडिएटली पनिसर दिइन्छ भने चाहिँ त्यो पनिसरको इफेक्टिभनेस बढेर जान्छ। फर एक्जाम्पल मैले फेरि भन्न चाहेँ, यदि कुनै हामीले घटाउन चाहेको अनडिजायर्ड बिहेभियर हुने बित्तिकै इमिडिएटली पनिसर अथवा व्यक्तिलाई मन नपर्ने स्टिमुलस दिइन्छ भने चाहिँ त्यो स्टिमुलस चाहिँ इफेक्टिभ भएर जान्छ, हाम्रो त्यो पनिसमेन्ट प्रोसेस चाहिँ इफेक्टिभ भएर जान्छ। फर एक्जाम्पल गोपालले चाहिँ आफ्नो पेन चाहिँ साथीहरूलाई फ्याले थियो, र टिचरले चाहिँ इमिडिएटली एङ्ग्री लुकले गोपाललाई हेर्ने बित्तिकै, एङ्ग्री लुक चाहिँ हाम्रो कन्सिक्वेन्स भयो, हेर्ने बित्तिकै त्यो गोपालको त्यो पेन फाल्ने बिहेभियर चाहिँ घटेर गयो। यहाँ के देखियो भन्दाखेरि चाहिँ अनडिजायर बिहेभियर पछि इमिडिएटली स्टिमुलस दियो, व्यक्तिलाई मन नपर्ने स्टिमुलस दिने बित्तिकै व्यक्तिको त्यो बिहेभियर चाहिँ घटेर गयो। यसरी इमिडिएटली कुनै बिहेभियर पछि स्टिमुलस दिइन्छ त, व्यक्तिलाई मन नपर्ने स्टिमुलस दिइन्छ भने त्यस्तो खालको पनिसमेन्ट प्रोसेसको इफेक्टिभनेस बढेर जान्छ।
तर के भयो भन्दाखेरि चाहिँ यदि गोपालले साथीहरूलाई पेन फालेको आधी घन्टापछि टिचरले एङ्ग्री लुक रिसाएको अनुहार गोपाललाई देखाउनु भयो भने चाहिँ त्यस्तो अवस्थामा एङ्ग्री लुकले चाहिँ पनिसरको रूपमा काम गर्न सक्छ, स्पेसल्ली यो पेन फाल्ने बिहेभियरको लागि पनिसरको रूपमा काम गर्न सक्छ इन्स्टेड। तर के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो एङ्ग्री लुकले चाहिँ अर्को कुनै बिहेभियरको लागि चाहिँ पनिसमेन्टको रूपमा चाहिँ काम गर्न सक्छ, जुन चाहिँ गोपालले त्यो टिचरको एङ्ग्री लुकभन्दा हल्का अगाडि गरेको थियो। मैले एउटा अर्को इक्जाम्पल दिन चाहे, यदि मैले बदमासी गरेँ, मैले बदमासी गर्ने बित्तिकै मलाई कसैले पिटिहाल्यो भने मैले त्यो बदमासी गर्ने चान्स चाहिँ घटेर जान्छ। यदि मैले अहिले बदमासी गर्छु तर मलाई आधी घन्टापछि अथवा एक घन्टापछि कसैले पिट्यो भने चाहिँ त्यो पिटाइ चाहिँ मेरो बदमासी व्यवहारको लागि चाहिँ पनिसमेन्टको रूपमा काम नगर्न सक्छ अथवा काम गर्दैन, किनभने त्यहाँ हाम्रो टाइम ग्याप धेरै भयो नि त, आधी घन्टा एक घन्टा भनेको टाइम ग्याप धेरै हो। के भन्न खोजेँ भन्दाखेरि चाहिँ यदि कुनै बिहेभियर देखाउने बित्तिकै पनिसमेन्ट दियो अथवा पनिसर एड गरियो, स्टिमुलस एड गरियो भने चाहिँ त्यस्तो खाले पनिसरको इफेक्टिभनेस चाहिँ बढेर जान्छ। तर जति बढी ढिलो गरियो, जति बढी त्यो कन्सिक्वेन्स दिन ढिलो गरियो, त्यति बढी चाहिँ त्यो कन्सिक्वेन्सको इफेक्टिभनेस चाहिँ घटेर जान्छ। यहाँ दिएको छ, द डिले बिट्विन द बिहेभियर एन्ड द कन्सिक्वेन्स इन्क्रिजेस द इफेक्टिभनेस अफ द कन्सिक्वेन्स एज अ पनिसर। के भन्न खोजियो भन्दाखेरि चाहिँ कुनै पनि व्यवहार र कन्सिक्वेन्स बिचमा टाइम ग्याप रह्यो भने चाहिँ इफेक्टिभनेस चाहिँ त्यो कन्सिक्वेन्सको इफेक्टिभनेस चाहिँ घटेर जान्छ अथवा त्यो पनिसरको इफेक्टिभनेस चाहिँ घटेर जान्छ। यस कारणले पनिसमेन्ट प्रोसेस इफेक्टको इफेक्टिभनेस बढाउनको लागि चाहिँ कुनै पनि बिहेभियर घट्ने बित्तिकै हामीले इमिडिएटली पनिसर एड गर्नुपर्ने हुन्छ अथवा पनिसमेन्ट दिनुपर्ने हुन्छ। अर्को छ कन्टिन्जेन्सी भनेको चाहिँ के भन्दाखेरि चाहिँ यदि अनडिजायर्ड बिहेभियर अकर भएको हरेक चोटि चाहिँ पनिसिङ स्टिमुलस एड गरिन्छ भने त्यस्तो पनिसमेन्ट प्रोसेस चाहिँ इफेक्टिभ हुने गर्छ। जस्तै यदि अनडिजायर्ड बिहेभियर घट्दाखेरि कहिले पनिसमेन्ट दिने कहिले नदिने गरियो भने चाहिँ इनकन्सिस्टेन्ट भइयो भने चाहिँ त्यस्तो पनिसमेन्ट प्रोसेस चाहिँ अलिकति इफेक्टिभ हुँदैन, अथवा अनडिजायर भए पनि नभए पनि कहिले हुँदाखेरि कहिले नहुँदाखेरि पनि पनिसमेन्ट दियो भने पनि त्यस्तो पनिसमेन्ट चाहिँ इफेक्टिभ हुँदैन। यही यसैलाई हामीले कन्टिन्जेन्सी भन्ने गर्छौँ। कन्टिन्जेन्सी भनेको चाहिँ अनडिजायर बिहेभियर घटेको बेलामा हरेक चोटि चाहिँ पनिसमेन्ट दियो अथवा पनिसिङ स्टिमुलस एड गरियो भने चाहिँ त्यस्तो खाले पनिसमेन्ट प्रोसेस चाहिँ इफेक्टिभ हुन्छ। तर अनडिजायर बिहेभियर घट्दा पनि पनिसिङ स्टिमुलस एड नगर्ने अथवा नदिने, अथवा अनडिजायर बिहेभियर नगर्दा पनि दिने, कुनै किसिमको इन्कन्सिस्टेन्सी भयो भने चाहिँ त्यस्तो पनिसमेन्ट प्रोसेसको चाहिँ हाम्रो इफेक्टिभनेस घटेर जान्छ। मेनली कन्टिन्जेन्सीले के भन्छ भन्दाखेरि चाहिँ यदि हरेक चोटि अनडिजायर बिहेभियर अकर गर्दाखेरि पनिसिङ स्टिमुलस दियो भने चाहिँ त्यस्तो पनिसमेन्ट प्रोसेसको इफेक्टिभिटी अथवा इफेक्टिभनेस बढेर जान्छ। अर्को छ मोटिभेटिङ अपरेसनमा हाम्रो इस्ट्याब्लिसिङ अपरेसन र एबोलिसिङ अपरेसनले चाहिँ हाम्रो पनिसमेन्टको इफेक्टिभ अथवा हाम्रो पनिसरको इफेक्टिभनेसमा चाहिँ इन्क्रिज ल्याउँछ। इस्ट्याब्लिसिङ अपरेसन भनेको त्यस्तो इभेन्ट अथवा कन्डिसन हो जसले चाहिँ कन्सिक्वेन्सलाई चाहिँ अझै बढी इफेक्टिभ गर्ने गर्छ, बोथ एज अ पनिसर अर अ रिइन्फोर्सर। र एबोलिसिङ अपरेसन भनेको त्यस्तो एउटा कन्डिसन अथवा इभेन्ट हो जसले चाहिँ कन्सिक्वेन्सलाई चाहिँ लेस इफेक्टिभ गर्ने गर्छ एज अ पनिसर अर अ रिइन्फोर्सर।
के भन्न खोज्यो भन्दाखेरि चाहिँ कुनै कुनै एन्टिसिडेन्ट कुनै कुनै प्री कन्डिसनहरू चाहिँ प्री इभेन्ट्सहरू चाहिँ स्टिमुलसलाई मोर एफेक्टिभ गर्ने गर्छन्। त्यसलाई हामीले चाहिँ इस्ट्याब्लिसिङ अपरेसन भन्यौँ। र कुनै कुनै प्री कन्डिसन अथवा कुनै कुनै एन्टिसिडेन्टले स्टिमुलसलाई चाहिँ लेस एफेक्टिभ गर्ने गर्छ, जसलाई हामीले चाहिँ एबोलिसिङ अपरेसन भन्ने गर्छौँ। र इस्ट्याब्लिसिङ अपरेसनको बेलामा चाहिँ हाम्रो पनिसर चाहिँ मोर एफेक्टिभ हुन्छ, र एबोलिसिङ अपरेसनको बेलामा चाहिँ हाम्रो चाहिँ पनिसर अथवा पनिसियर चाहिँ लेस एफेक्टिभ हुन्छ। यसलाई हामीले मोटिभेटिङ अपरेसन भन्ने गरिन्छ। मोटिभेटिङ अपरेसनमा चाहिँ इस्ट्याब्लिसिङ अपरेसनको बेलामा चाहिँ हाम्रो पनिसर चाहिँ मोर एफेक्टिभ हुन्छ, एभोलिसिङ अपरेसनको बेलामा चाहिँ हाम्रो पनिसर चाहिँ लेस एफेक्टिभ हुन्छ। इन्डिभिजुअल डिफरेन्स, र सबै प्रकारको पनिसमेन्ट सबै व्यक्तिलाई चाहिँ काम नगर्न सक्छ, अथवा एउटै पनिसमेन्टले पनि अथवा एउटै पनिसिङ स्टिमुलसले पनि अथवा एउटै एभर्सिभ स्टिमुलस पनि व्यक्तिको लागि फरक फरक काम गर्न सक्छ। व्यक्ति जस्तै मलाई चाहिँ पढ्न अरूभन्दा अलि मन लाग्छ, तर खासै मलाई नै तर अरूभन्दा मलाई अलि पढ्न मन लाग्छ, तर कोही कोही व्यक्तिलाई पढ्ने भन्ने बित्तिकै ज्वरो आउँछ। अब पढ्ने पनिसमेन्ट मलाई दियो भने चाहिँ लेस इफेक्टिभ हुने भयो, तर जोलाई पढ्ने भन्ने बित्तिकै ज्वरो आउँछ त्यस्तो व्यक्तिलाई पढ्ने भनेर पनिसमेन्टको रूपमा दियो भने चाहिँ अथवा पनिसरको रूपमा दियो भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ त्यो पढ्ने भन्ने कन्सिक्वेन्स चाहिँ अलि इफेक्टिभ भएर जान्छ, पढ्ने भन्ने कन्सिक्वेन्स एज अ पनिसर चाहिँ अलि इफेक्टिभ भएर जान्छ। यसैलाई हामीले इन्डिभिजुअल डिफरेन्स भन्ने गर्छौँ। यसले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि पनिसर व्यक्ति पछि फरक फरक इफेक्टिभ हुने गर्छ, फरक फरक रूपमा इफेक्टिभ हुने गर्छ। मैले यहाँ दिएको छ, कसैको लागि चाहिँ पढ्न मनपर्छ त्यस्तो व्यक्तिलाई चाहिँ एक्स्ट्रा होमवर्क दिनु अथवा एक्स्ट्रा रिडिङ मेटेरियल दिनु चाहिँ रिइन्फोर्सको पनिसमेन्टको रूपमा चाहिँ काम नगर्न सक्छ, अथवा पनिसरको रूपमा चाहिँ काम नगर्न सक्छ। यहाँ चाहिँ हामीले कुनै पनि पनिसर एड गर्दाखेरि, एभर्सिभ स्टिमुलस एड गर्दाखेरि चाहिँ इन्डिभिजुअल डिफरेन्सलाई नै ख्याल गर्नुपर्छ। त्यो व्यक्तिको रुचि अथवा अरुचिलाई नै ख्याल गर्नुपर्ने हुन्छ, किनकि कुनै स्टिमुलस कसैलाई मन पर्न सक्छ, कुनै स्टिमुलस कसैलाई मन नपर्न सक्छ, त्यो हामीले ख्याल गर्नु पऱ्यो। अर्को छ हाम्रो म्याग्निच्युड अफ दि पनिसर, पनिसरको म्याग्निच्युड, पनिसरको इन्टेन्सिटी पनि ख्याल गर्नुपर्ने हुन्छ। जति बढी पनिसरको इन्टेन्सिटी बढेर गयो त्यति बढी हाम्रो पनिसमेन्ट प्रोसेस इफेक्टिभ भएर जान्छ, जति बढी पनिसरको इन्टेन्सिटी घटेर गयो त्यति बढी हाम्रो पनिसमेन्ट प्रोसेस चाहिँ त्यति कम चाहिँ हाम्रो पनिसमेन्ट प्रोसेस चाहिँ इफेक्टिभ हुने गर्छ। मैले वान सेकेन्ड फेरि भन्न चाहेँ, यदि पनिसरको म्याग्निच्युड अथवा पनिसरको इन्टेन्सिटी एभर्जिभ स्टिमुलसको इन्टेन्सिटी हाई छ भने, एभर्जिभ स्टिमुलसको इन्टेन्सिटी हाई छ भने त्यो पनिसमेन्ट प्रोसेस चाहिँ अलि बढी इफेक्टिभ हुन्छ। यदि एभर्जिभ स्टिमुलस अथवा पनिसरको इन्टेन्सिटी कम छ भने त्यस्तो पनिसमेन्ट प्रोसेसको इफेक्टिभनेस चाहिँ कम भएर जान्छ। फर इक्जाम्पल, मच्छरले टोक्यो भने, मच्छरले टोक्ने बित्तिकै हामीले चाहिँ त्यस्तो ठुलो खाले रियाक्सन देखाउँदैनौँ, हामीले केही न केही त रियाक्सन देखाउँछौँ, किनकि मच्छरले टोक्दा हामीलाई दुख्छ, त्यसले चाहिँ एभर्जिभ स्टिमुलसको काम गर्छ। तर मौरीले टोक्यो भने चाहिँ हामीले चाहिँ, किनकि मौरीले टोक्दा एकदम दुख्ने गर्छ, त्यो चाहिँ एकदम इन्टेन्स खालको एभर्जिभ स्टिमुलस भयो, जसले गर्दा चाहिँ व्यक्तिमा चाहिँ छिटै एउटा चेन्ज आउने गर्छ। हामीले किन मच्छरलाई चलाउँछौँ तर मौरीलाई चलाउँदा भन्दाखेरि चाहिँ, मच्छरलाई चलाउँदाखेरि मच्छरले टोक्यो पनि हामीलाई खासै त्यस्तो पेन हुँदैन, तर मौरीलाई चलाएर मौरीले टोक्यो भने हामीलाई एकदम धेरै इन्टेन्स पेन, इन्टेन्स एभर्जिभ स्टिमुलस हुने गर्छ, जसले गर्दा मौरीको टोकाइले पनिसमेन्टको इफेक्टिभनेस चाहिँ बढाएर गयो नि त। त्यही इन्टेन्सिटीको कुरा आयो, मच्छरको टोकाइमा इन्टेन्सिटी कम हुने भयो, यसको इफेक्टिभनेस चाहिँ, यसको पनिसमेन्टको रूपमा इफेक्टिभनेस चाहिँ कम भएर जाने भयो, र
मौरीको टोकाइमा चाहिँ पेन बढी हुने भयो, एभर्जिभ स्टिमुलस अथवा इन्टेन्सिटी, पेनको इन्टेन्सिटी एकदम धेरै हुने भयो, अथवा एभर्जिभ स्टिमुलस अथवा पनिसरको इन्टेन्सिटी एकदम बढी हुने भयो मौरीको टोकाइमा, जसले गर्दा चाहिँ पनिसमेन्ट, जसले गर्दा चाहिँ पनिसरको एफेक्टिभनेस चाहिँ बढेर जाने भयो। त्यही भएर हामीले चाहिँ बरु मच्छरलाई चलाउँछौँ, मच्छरलाई पिट्छ, मच्छरलाई मार्न खोज्छौँ, तर हामीले मौरीदेखि सकेसम्म टाढै रहन्छौँ, किनकि मौरीको टोकाइमा धेरै पेन छ, धेरै इन्टेन्स खालको पेन अथवा धेरै इन्टेन्स एभर्जिभ स्टिमुलस छ। त्यही भन्न खोजियो, यदि कुनै पनि पनिसर एभर्जिभ स्टिमुलसको म्याग्निच्युड बढाइयो भने त्यो पनिसमेन्टको एफेक्टिभनेस चाहिँ बढेर जान्छ। यदि कुनै एभर्जिभ स्टिमुलसको इन्टेन्सिटी घटाइयो भने चाहिँ त्यो पनिसमेन्ट प्रोसेसको एफेक्टिभनेस चाहिँ घटेर जान्छ। र इन्टेन्सिटी, पनिसरको इन्टेन्सिटी बढ्ने बित्तिकै पनिसमेन्ट प्रोसेसको एफेक्टिभनेस बढेर जाने भयो। यस भिडियोमा हामीले अपरेन्ट कन्डिसनिङ भनेको के हो र अपरेन्ट कन्डिसनिङका प्रिन्सिपलहरू के हुन् को बारेमा कुरा गऱ्यौँ, र हामीले रिइन्फोर्समेन्टको बारेमा कुरा गऱ्यौँ। रिइन्फोर्समेन्टमा पनि पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट रहेको छ, र त्यसपछि हामीले एक्सटिङ्सनको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि हामीले पनिसमेन्टको बारेमा कुरा गऱ्यौँ। पनिसमेन्ट पनि हाम्रो पोजिटिभ र नेगेटिभ पनिसमेन्ट रहेको छ, र अन्त्यमा हामीले पनिसर, पनिसरको रूपमा युज हुने एभर्जिभ स्टिमुलसको इफेक्टिभनेस अथवा पनिसमेन्ट प्रोसेसको इफेक्टिभनेसलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू के हुन् त, त्यसको बारेमा हेऱ्यौँ। र सिम्पली समरी भन्नुपर्दाखेरि रिइन्फोर्समेन्ट कुनै पनि बिहेभियरलाई स्ट्रेन्थ गरिन्छ, कुनै पनि बिहेभियरलाई बलियो बनाइन्छ, त्यसलाई हामीले रिइन्फोर्समेन्ट भन्ने गर्छौँ। र कुनै पनि बिहेभियरलाई हामीले घटाइन्छ, कुनै पनि बिहेभियरलाई हामीले विक गराइन्छ भने त्यसलाई हामीले चाहिँ पनिसमेन्ट भन्ने गर्छौँ, र एक्सटिङ्सनमा चाहिँ बिहेभियर घटाउने काम गरिन्छ। र हाम्रो पोजिटिभ रिइन्फोर्समेन्टमा चाहिँ व्यक्तिलाई मनपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर बढाइन्छ, नेगेटिभ रिइन्फोर्समेन्टमा व्यक्तिलाई मन नपर्ने कुरा, व्यक्तिलाई मन नपर्ने कुरा निकालेर व्यक्तिको बिहेभियर बढाइन्छ। पोजिटिभ पनिसमेन्टमा हाम्रो व्यक्तिलाई मन नपर्ने कुरा एड गरेर व्यक्तिको बिहेभियर घटाइन्छ, नेगेटिभ पनिसमेन्टमा व्यक्तिलाई मन पर्ने कुरा निकालेर, रिमुभ गरेर, हटाएर व्यक्तिलाई मन पर्ने कुरा हटाएर व्यक्तिको बिहेभियर घटाइन्छ। र पनिसमेन्ट भन्ने बित्तिकै बिहेभियर घटाउने काम भयो, रिइन्फोर्समेन्ट भन्ने बित्तिकै बिहेभियर बढाउने काम भयो, बिहेभियर बलियो गराउने काम भयो, बिहेभियर स्ट्रङ गराउने काम भयो। र पोजिटिभ भन्ने बित्तिकै कुनै कुरा एड गर्ने काम भयो, नेगेटिभ भन्ने बित्तिकै कुनै कुरा निकाल्ने काम भयो, र एक्सटिङ्सन भन्ने बित्तिकै बिहेभियरमा रिइन्फोर्समेन्ट दिन छोडेर बिहेभियरलाई घटाउने काम भयो। र हामीले अन्त्यमा चाहिँ पनिसर, पनिसमेन्टको एफेक्टिभनेसलाई चाहिँ इन्फ्लुएन्स गर्ने खाले फ्याक्टरहरू चाहिँ हेऱ्यौँ। इमिडिएसी यदि कुनै एभर्जिभ स्टिमुलस, कुनै बिहेभियर अगर हुने बित्तिकै दिन्छ भने त्यस्तो पनिसमेन्ट प्रोसेसको इफेक्टिभनेस बढेर जान्छ। र हरेकचोटि अनडिजायर बिहेभियर अगर गर्दाखेरि चाहिँ पनिसिङ स्टिमुलस दिइन्छ भने त्यस्तो बेलामा पनि हाम्रो पनिसमेन्ट प्रोसेसको इफेक्टिभनेस चाहिँ बढेर जान्छ। यसलाई हामीले कन्टिन्जेन्सी भन्छौँ। मोटिभेटिङ अपरेसन, इस्टाब्लिसिङ अपरेसनको बेलामा चाहिँ पनिसरको अथवा एभर्जिभ स्टिमुलसको चाहिँ इफेक्टिभनेस बढ्छ, र एबोलिसिङ अपरेसनको रूपमा चाहिँ एभर्जिभ स्टिमुलस अथवा पनिसरको इफेक्टिभनेस चाहिँ घटेर जान्छ। अथवा मोटिभेटिङ अपरेसनमा चाहिँ कुनै पनि एन्टिसिडेन्टले कहिलेकाहीँ त्यो पछि आउने कन्सिक्वेन्सको इफेक्टिभनेस बढाउने गर्छ, त्यसलाई हामीले इस्टाब्लिसिङ अपरेसन भन्ने गर्छौँ। र कुनै एन्टिसिडेन्टले चाहिँ कन्सिक्वेन्समा आउने स्टिमुलसको इफेक्टिभनेस चाहिँ घटाएर लान्छ, त्यसलाई हामीले चाहिँ एबोलिसिङ अपरेसन भन्ने गर्छौँ। र इन्डिभिजुअल डिफ्रेन्समा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ सेम पनिसिङ स्टिमुलस अथवा एभर्जिभ स्टिमुलस कुनै व्यक्तिको लागि चाहिँ पनिसरको रूपमा काम गर्न सक्छ, कुनै व्यक्तिको लागि नगर्न पनि सक्छ। यसमा हामीले इन्डिभिजुअल डिफ्रेन्सलाई ख्याल गर्नुपर्ने हुन्छ। र म्याग्निच्युड अफ द पनिसर, यदि पनिसरको इन्टेन्सिटी हामीले इन्क्रिज गऱ्यौँ भने पनिसमेन्ट प्रोसेसको एफेक्टिभनेस पनि हामीले बढाउन सक्छौँ। यो थियो हाम्रो बिहेभियर मोडिफिकेसनको प्रोसेसहरू
जसमा हामीले रिइन्फोर्समेन्ट, पोजिटिभ रिइन्फोर्समेन्ट, नेगेटिभ रिइन्फोर्समेन्ट, एक्सटिङ्सन, पनिसमेन्ट, पोजिटिभ एक्स पोजिटिभ पनिसमेन्ट, नेगेटिभ पनिसमेन्ट र पनिसमेन्ट पनिसमेन्टको इफेक्टिभनेस इन्क्रिज गर्ने फ्याक्टरहरूको बारेमा कुरा गऱ्यौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो अरू भिडियो बिहेभियर थेरापी सम्बन्धी अरू भिडियो हेर्नको लागि मेरो च्यानलमा गई अरू भिडियो हेर्न सक्नुहुन्छ। र साइकोलोजी सम्बन्धी अरू थप भिडियो हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब र गरिदिनु होला। वान्स अगेन थ्याङ्क यू फर वाचिङ दिस भिडियो।